थिङ्स यो क्याडेस्ट्रल सिस्टम पनि के भइरहेछ त भन्दा इट इज गेटिङ अन आवर ह्यान्ड्स होइन। त्यो प्रोग्राममा चाहिँ के गर्नुभएको थियो त भन्दा जो स्पिकर्सहरूले बोल्नु भएको थियो त्यसमा चाहिँ उहाँहरूले भन्नुभएको थियो कि क्याडेस्ट्रल नेपालको क्याडेस्ट्रल सिस्टम चाहिँ अब पेपरलेस अनि फेसलेस बनाउँदैछौँ भनेर होइन। सो पेपरलेस मिन्स वी क्यान डु द्याट ओभर इन्टरनेट होइन, पेपर डाउनलोड गर्नु परेन, किनभने पेपर रियल पेपर युज गर्नु परेन। अनि फेसलेस भन्नुको मतलब यु डोन्ट ह्याभ टु गो ओभर डुवर टु डुवर होइन, सबै त्यो के भन्छ हरेक ढोकामा चाहिँ गएर सबैलाई होइन सबैसँग चाहिँ भेट्नु परेन। सो द्याट वाज फेसलेस। सो इट इज भेरी गुड होइन। नेपालको केसमा चाहिँ डिजिटल सिस्टम जुन हामीले अहिले पढिरहेको छौँ, यो हामीले अहिलेको सेसन यो क्लासमा चाहिँ हामीले पढ्ने भनेको चाहिँ वी विल स्टडी अबाउट डिजिटल क्याडेस्ट्री है। सो पहिलाको प्रोसेस पनि पढिन्छ, तर हामीले पछि गएर फिल्डमा एक्सर्साइज गर्ने भनेको चाहिँ वी डु ओन्ली डिजिटल क्याडेस्ट्री है। अब हिस्ट्रीमा कसरी आयो त होइन नेपालमा, अब नेपालको इतिहासमा 1200-1300 सालदेखिबाट अहिले 2000 होइन 2078मा छौँ। 2078मा आइन्जेलसम्म चाहिँ यो जग्गा नापी होइन जग्गाको कुरामा चाहिँ के कस्ता परिवर्तनहरू भए त है। जमानाबाट चाहिँ किन यो जग्गा नापी चाहिँ नेसेसरी थियो है। तिमीहरूले सर्वेइङमा पढेर आइसकेछौ, सर्वे गर्नु किन एसेन्सियल थियो भनेर। ओके, म फेरि क्वेसन सोध्न मन लाग्यो। एनी वान क्यान भोलिन्टियर है। सर्वेइङ चाहिँ किन स्टार्ट भयो, यो मेजरमेन्ट अफ ल्यान्ड होइन, यो के भन्छ बााउन्ड्रिजहरू इस्टाब्लिस गर्नु, जसले भन्दा नि हुन्छ। कहाँबाट सुरु भयो अनि किन स्टार्ट भयो भन्ने कुरा। सो एनी वान क्यान भोलिन्टियर होइन, त्यो जमानामा पढेको कुरा नै हो। अनम्युट गरेर भन्दा हुन्छ है। ओके, भनेन भने चाहिँ म ऱ्यान्डमली रोल नम्बर भन्छु अनि उसले एन्सर गर्नुपर्छ है त। ठिक छ, रोल नम्बर 27 छैन, 27 एब्सेन्ट हो। ओके, देन रोल नम्बर 37 नम्बर 37 नि छैन। ओके, मैले टिपिरहेको छु। रोल नम्बर 7 पुरा 7 दिन परिरहेको छ। तिनजना छैन के हो? 27, 37, 7 छैन, तिनजनै रहेनछ। तिनजना छैन। ओके ल, रोल नम्बर 17 7लाई चाहिँ नछोड्नु है मैले आज। रोल नम्बर 17 छैन। ओके, अब बाँकी को भयो त? 47 बाँकी भयो है लास्टमा 7 वाला। 47 छ? आई डोन्ट नो है को। 47 नि छैन। 47 छैन, 17 नि छैन। सुशान्त अधिकारी छैन? छैन। ओके, सो कोही पनि छैन 7 भएको वाला? 7 वाला कोही नि रहेनछ। ओहो, यो पुरा खतरा के भन्छ कोइन्सिडेन्स भन्ने के भन्ने यसलाई। 45 जना। या ओके। ओके, रोल अब यस्तो गर्दाखेरि त मलाई यो धेरै मान्छे पढाउनुको साटो मैले त यो रोल नम्बर कति हो को हो के हो भन्नेतिर ध्यान जाने भयो क्या मेरो होइन। सो एउटाले फ्याक्ट अनम्युट गरेर यस्तो भनिदिएको भए चाहिँ भइहाल्छ। ओके, सरोज पन्थीले भने त यहाँ मैले नाम देखिहालेँ। सो प्लिज अनम्युट युर सेल्फ एन्ड टेल मी वाइ सर्भिङ इज इम्पोर्टेन्ट है। यसरी फेरि मैले धेरै यो कोट्टाइ यसलाई भन गऱ्यो भने रमाइलो नै हुन्न क्या है। सो फ्याक्ट एउटाले भनिदिइहाल्यो अनि सकिहाल्छ। ओके, हजुर भन। मेरो क्वेसन के थियो भन्दाखेरि अब हामी त अहिले खास क्याडेस्ट्रीतिर गइरहेको थियौँ नि त, वाइ क्याडेस्ट्री अझ इम्पोर्टेन्ट भन्नुभन्दा। सो क्याडेस्ट्री भनेर चाहिँ टिपिकल्ली अब जग्गा नापी भयो। हजुर, वाइ सर्भिङ वाज नेसेसरी, कहाँबाट सुरु भयो, किन सर्वे गर्नु पर्यो इतिहासमा? एउटा कम्युनिटी पहिला एउटा कम्युनिटी र अर्को कम्युनिटी सेपरेट गर्नलाई जुन बाउन्ड्री लाइन क्रिएट गर्नको लागि जुन टेक्निक युज गरेको थियो त्यसलाई नै सर्वेइङ भनिन्थ्यो क्या सायद। उतापट्टि नाइल भ्याली हो इजिप्टतिरको पाला इजिप्टतिरको सिभिलाइजेसन हुँदाखेरि। ओके, या इजिप्टबाट सुरु भयो होइन एन्सियन्ट टिभीको 9 सिभिलाइजेसन। तर के थियो भन्दाखेरि यो बााउन्ड्री भनेको कुरा त होइन जेनरल बााउन्ड्री हुन्थ्यो
लाइक रिभरहरू अरू कुनै अब्जेक्टहरू फरेस्टहरू होइन कुनै सानो क्यानालहरू अथवा केही रोडहरू त्यो थियो सर्वेइङ गरेर नै बााउन्ड्री इस्टाब्लिस गर्नु चाहिँ किन पर्थ्यो त सो वाइ इट वाज नेसेसरी कसैले भन्न सक्छ त जसले भन्दा नि हुन्छ है ओके सो सुनिलले नै भन नि त सर हजुरले भनेको अलिकति क्लियर भएन सर्वेइङ गरेर नै सो वाइ सर्वेइङ नेसेसरी जेनरल बााउन्ड्री पनि थियो क्या लाइक कस्तो भन्दाखेरि अब एउटा यत्तिकै हामीले कमन मान्छेले बुझिरहे जस्तो बााउन्ड्री हुन्छ नि त रियलाइज गरेर आएको जस्तै तिम्रो घर अगाडि बाटो छ भने त्यो बाटोले तिम्रो घरलाई छुट्यायो होइन बिचमा एउटा पर्खाल छ भने चाहिँ त्यो पर्खाल एकचोटि लगाइदियो साँधहरू हुन्छ नि हाम्रो खेततिरको त्यो साँधले पनि बााउन्ड्रीको काम गर्यो तर त्यो नापेर नै त्यसलाई चाहिँ म्याप बनाउन नै होइन सर्वे गरेर त हामीले बनाउने भने त के हो त वी प्रिपेयर म्याप्स होइन त्यो म्याप बनाउनुको चाहिँ औचित्य के थियो वाइ वी डु द्याट रेकर्ड राख्नुको औचित्य त्यो चाहिँ कन्फ्लिक्टबाट रोक्नु नै हो कि सर ओके त्यो हुनसक्छ कस्तो खालको कन्फ्लिक्ट सो हाउ डज द्याट कन्फ्लिक्ट अराइजेस अरू कसैले सङ्कल्प सर के हुन सक्थ्यो भन्दाखेरि अब खोलाको बााउन्ड्री छ भन्दा त खोलाले आफ्नो डिरेक्सन चेन्ज गरिरहेको थियो त्यो भएपछि कहिले चाहिँ ग्रुप ए को साइडतिर धेरै गइदिने कहिले ग्रुप बी को साइडमा धेरै गइदिने भएपछि चाहिँ त्यहाँ कन्फ्लिक्ट हुन सक्ने भयो अनि बााउन्ड्री बनाउँदाखेरि पनि पर्खाल बनाउँदा पनि कसैले चाहिँ कुनै ग्रुपले चाहिँ त्यो पर्खाललाई नै अलिकति सार्ने भत्काउने त्यस्तो केही गर्न सक्ने भएपछि त्यसलाई म्याप बनाएर लेखेर राखेपछि चाहिँ यति भनेपछि डिस्टेन्स नै नापेर राखेपछि चाहिँ त्यो दुईतिरै चाहिँ समझदारी हुन्छ भनेर दुईतिरै झगडा आउँदैन भनेर होला एक्ज्याक्टली है हो त्यही नै हो के भन्दाखेरि इट विल एक्ट एज अ लिगल रेकर्ड होइन त्यो के हुने भयो त भन्दाखेरि यदि हामीले त्यसलाई चाहिँ कुनै एन्टिटीमा चाहिँ सेभ गरेर राख्यौँ है के भइरहेछ है सो के भयो त भन्दाखेरि यदि त्यो कुरालाई चाहिँ त्यो रेकर्ड होइन जुन बााउन्ड्री छ अहिलेको एक्जिस्टिङ बााउन्ड्री त्यो बााउन्ड्रीलाई चाहिँ राम्ररी म्याप गरेर चाहिँ होइन त्यसलाई सर्वे गरेर हामीले चाहिँ म्याप बनाएर रेकर्डमा राख्यौँ भने है कोअर्डिनेट्सहरू लिएर राख्यौँ भने के हुने भयो त भन्दाखेरि त्यो कुरा चाहिँ इट विल एक्ट एज अ रेकर्ड होइन केही कन्फ्लिक्ट अराइज गर्यो भने होइन सो अघि उसले भने जस्तै रिभरले कोर्स चेन्ज गर्यो होइन त्यसलाई चाहिँ के भन्छ भन्दा त्यसलाई वर्ड छ एउटा सो मिएन्डर भन्छ है सो रिभर एक्चुली मिएन्डर्स इट चेन्जेस इट्स कोर्स ओभर टाइम होइन हामीले कुनै त्यो ट्रान्जिसन भिडियोजहरू हेऱ्यौँ भने होइन रिभरले चाहिँ के गरेर हुन्छ त टाइममा आफ्नो कोर्स चेन्ज गरेर हुन्छ होइन आफ्नो हिँड्ने बाटो चेन्ज गरेर हुन्छ अनि नेपालको केसमा अब नेपाल र इन्डियाको केसमा पनि यो प्रब्लम छ है नेपाल र इन्डियाको केसमा पनि के छ त यो रिभरले चाहिँ आफ्नो कोर्स चेन्ज गर्ने चाहिँ प्रब्लम छ जसले गर्दाखेरि के हुन्छ कहिलेकाहीँ मान्छेहरूले इन्डियाले त्यो होइन कन्फ्युजन भएर कहिले इन्डियाले उस गर्यो होइन इन्डियाले चाहिँ के गर्यो त भन्दाखेरि आफ्नो त्यो मिच्यो होइन कहिले चाहिँ नेपालले मिच्यो भन्ने खालको कुराहरू आइसकेको हुन्छ त्यो चाहिँ ट्याक्क मिच्नेवाला चाहिँ अर्कै एस्पेक्ट छ होइन एउटा अर्को कुरा चाहिँ के छ भने नेचुरल्ली द रिभर चेन्जेस इट्स कोर्स है रिभरले चाहिँ के गर्छ त भन्दाखेरि आफूले हिँड्ने बाटो चाहिँ चेन्ज गरेर हुन्छ सो त्यो दुईवटा केसमा चाहिँ अनि अर्को के अनि रिभरले चेन्ज गर्यो अरे होइन अनि नाइल भ्यालीमा चाहिँ के थियो त जहाँबाट चाहिँ सर्वेइङ स्टार्ट भयो होइन यो ल्यान्ड सर्वेइङ जहाँबाट चाहिँ यो नापी भन्ने कुरा होइन सर्वे गर्ने भन्ने कुरा चाहिँ इस्टाब्लिस भयो म्याप बनाउने भन्ने कुरा चाहिँ जहाँबाट सुरु भयो त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो नाइल रिभरले चाहिँ के गर्दो रहेछ त त्यो उसहरू हुन्छ नि होइन सीमा स्तम्भहरू पिलर्सहरू मोनुमेन्ट्सहरू जसले चाहिँ दुईवटा पक्षको के गरिरहेको हुन्छ त भन्दाखेरि जग्गालाई चाहिँ छुट्याइरहेको हुन्छ सो बेला बेलामा नाइलमा रिभरमा चाहिँ फ्लड आएर त्यो जेनरल बााउन्ड्रीहरू यदि उनीहरूले त्यो खेतको आली लगाएको थियो भने होइन त्यो चाहिँ के हुने भयो त्यो त बगाएर लैजाने भयो त्यो फ्लडले बगाएर लैजाने भयो है त्यो केसमा चाहिँ दे हेभ टु रिइस्टाब्लिस देयर बााउन्ड्री अगेन होइन त्यसको लागि त के चाहियो त भन्दा एटलिस्ट तिनीहरूसँग चाहिँ केही न केही प्रुफ चाहियो है सो के चाहियो उनीहरूसँग एउटा कुनै रेकर्ड चाहियो लिगलिटी अथवा त्यहाँको त्यो पहिलाको एक्जिस्टिङ कुराहरू देखाउनलाई चाहिँ एउटा रेकर्ड चाहियो सो द्याट्स वाइ दे स्टार्टेड सर्वेइङ होइन अब नाप्नु पऱ्यो खोलाको अथवा कुनै एउटा अलिक बलियो मोनुमेन्ट बनाएर योदेखि यति मिटर अथवा यति डिस्टेन्समा चाहिँ मेरो जग्गा हो होइन मेरो खेत हो अथवा मेरो सिमाना हो भन्यो
अर्को मान्छेले पनि त्यसरी नै इस्टाब्लिस गर्यो। सो यसले गर्दाखेरि के हुने भयो त भन्दा त्यो कन्फ्लिक्ट एन्ड मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ हुने भएन है। मान्छेलाई चाहिँ के हुने भयो त उसको आफ्नो जुन पहिलाको जुन एक्जिस्टिङ कुराहरू थियो उसले त्यो नै पाउने भयो होइन। कसैलाई चाहिँ थिचोमिचो कसैलाई चाहिँ बायस हुने भएन। सो द्याट्स वाइ सर्वेइङ चाहिँ इस्टाब्लिस भयो है। अब सर्वेइङ र अहिलेको हाम्रो ल्यान्ड सर्वेइङ है। सो वाट इज डिफरेन्स बिट्विन सर्वेइङ एन्ड ल्यान्ड सर्वेइङ है। ल सन्तोष पौडेल छेत्रीले भन त, क्रिस्टियानो रोनाल्डोवाला फोटो रहेछ। सो सर्वेइङ र ल्यान्ड सर्वेइङमा चाहिँ के फरक छ? सुनिरहेको छ मलाई। सो सबैजनाले आफ्नो आफ्नो फोटो राख्दा हुन्छ होला यसमा, अनि को मान्छे कस्तो थियो मैले पढाएको हो कि होइन भने पनि थाहा नहुने भयो क्या जसरी अनलाइनमा गर्दाखेरि है। मैले यो एसपी लेखेको मान्छेलाई पढाएँ एक सेमेस्टर होइन, एमपी लेखेको मान्छेलाई पढाएँ भन्ने भयो क्या। सो आफूले फोटो राखौँ सबैले। अनि सो माई क्वेसन वाज टु सन्तोष पौडेल छेत्री, सो आर यु लिसनिङ मी? सुरुमा छैन सर। थाहा छैन? ओके। सो अरू कसैले भन्दा हुन्छ सर्वेइङ र ल्यान्ड सर्वेइङ बिचको फरक? ओके ल फिमेलहरूबाट भोलिन्टियर गर एकजनाले। कसैले पछाडिबाट गइरहेको छु म। ल लिजा पाण्डेले भन ल, सर्वेइङ र ल्यान्ड सर्वेइङ बिचको फरक के हो? सर्वेइङमा चाहिँ होइन डिफ्रेन्ट अब एयर के अरे हाइड्रो पर्यो, एयर पर्यो, अनि ल्यान्ड पनि पर्न सक्छ नि त सर्वेइङमा। लाइक ल्यान्ड सर्वेइङ इज अ पार्ट अफ सर्वेइङ होइन, तर ल्यान्ड सर्वेइङको पार्टमा सर्वेइङ पर्दैन नि त। ओके ठिक छ। हुन्छ सर्वेइङमा चाहिँ वी हेभ टु स्टडी अबाउट डिफ्रेन्ट टाइप्स अफ सर्वेइङ होइन, जस्तै हाइड्रोग्राफिक सर्वे पऱ्यो, सी मरिन सर्वेहरू पऱ्यो होइन। ल्यान्ड सर्वेइङ भनेको चाहिँ वी एक्चुली डिल विथ ल्यान्डको इन्टिटिजहरूसँग मात्र है। सो ल्यान्डको इन्टिटिजहरूमा चाहिँ हामीले डिल गर्ने भयौँ है त। सो अब के हुने भयो त भन्दाखेरि ल्यान्ड सर्वेइङमा पनि सो वी हेभ अ भेरी स्पेसल होइन, स्पेसल भन्नाले इम्पोर्टेन्सको हिसाबले चाहिँ इट इज क्वाइट इम्पोर्टेन्ट होइन। के छ त भन्दा वी हेभ क्याडेस्ट्रल सर्वेइङ राइट। सो वी हेभ क्याडेस्ट्रे वी हेभ क्याडेस्ट्रल सर्वेइङ है। हामीसँग के छ त भन्दा वी हेभ ल्यान्ड सर्वेइङको एउटा पार्ट हो के भनेको त क्याडेस्ट्रल सर्वेइङ है। सो क्याडेस्ट्रल सर्वेइङ भनेको चाहिँ जग्गा नापी अथवा किता नापी भन्न सकियो है त। सो यसरी होइन हाइरार्की अनुसार आउँदाखेरि चाहिँ हामीले सर्वेइङ वाज नेसेसरी टु इस्टाब्लिस बााउन्ड्रिज होइन। सो इट वाज ल्यान्ड सर्वेइङ, अनि आएर फेरि क्याडेस्ट्रल सर्वेइङ। अब ल्यान्ड सर्वेइङ भनेर चाहिँ भन्दाखेरि सो वी हेभ टु नो अलिकति होइन यो इतिहास, यसको ल्यान्ड सर्वेइङको इतिहास। अब ट्रेडिसनल मेथड्सहरूबाट आयो होइन, तिमीहरूले सर्वेइङमा नि पढेको थियौ है, ट्रेडिसनल मेथड्सबाट आयो। अनि प्रिभियसली यो जुन हाम्रो यो जियोमेटिक्स भन्ने टर्म छ नि राइट। सो यो जियोमेटिक्स भन्ने टर्म चाहिँ इट वाज युज्ड के भन्छ यो सिनोनिमस टु ल्यान्ड सर्वेइङ होइन। क्यानाडाबाट कोइन्ड भयो हो यो जियोमेटिक्स भन्ने टर्म चाहिँ, इज नट द्याट वर्ल्ड होइन, धेरै पुरानो पनि छैन यो, 20-20 वर्ष भयो होला है। अनि सुरुमा जियोमेटिक्स भनेर चाहिँ पिपल युज टु टेक इट एज सिनोनिमस टु ल्यान्ड सर्वेइङ है, जग्गा नाप्ने कुराहरू युजिङ द ट्रेडिसनल मेथड्स अफ ट्रेडिसनल सर्वेइङ इन्स्ट्रुमेन्ट्स होइन, जस्तै प्लेन टेबल है, थियोडोलाइटहरू, त्यो टेप्स एन्ड चेन्ज होइन, त्यो कुराहरू युज गरेर चाहिँ जसरी ल्यान्ड सर्वेइङ गरिन्थ्यो होइन। सो त्यसको चाहिँ एउटा छुट्टै डोमेन थियो है, स्पेसल्ली इन क्यानाडा एन्ड अदर पार्ट्स अफ द युरोप, अलिक डेभलप कन्ट्रीमा चाहिँ त्यो डोमेनलाई चाहिँ के भनिन्थ्यो त भन्दा ल्यान्ड सर्वेइङ भनेर भनिन्थ्यो। एन्ड देन इन 1990s ठ्याक्कै मैले ठ्याक्कै बिर्सेँ कतिमा यो जुन चाहिँ रोजर टम्लिसनले होइन क्यानाडामा चाहिँ उसले जिआइएस डेभलप गर्यो होइन। रोजर टम्लिसनले चाहिँ जब क्यानाडामा जिआइएस सफ्टवेयरको डेभलप गरे होइन, सो त्यस पछाडि चाहिँ के भयो त बेस्ट होइन स्लोली के हुँदै गयो त भन्दाखेरि यो कम्प्युटरको थ्रुबाट म्याप्सहरू बनाउने होइन, कम्प्युटरको त्यो ल्यान्डको रेकर्ड्सहरू चाहिँ होइन कम्प्युटरमा ल्याएर राख्ने होइन, आर्काइभिङ गरेर
है। अनि नयाँ खालको इन्स्ट्रुमेन्टहरू पनि डेभलप हुँदै गयो होइन, इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टहरू, इलेक्ट्रोनिक ग्याजेटहरू पनि के हुँदै गयो त बिस्तारै डेभलप हुँदै गयो है। सो त्यो भइसकेपछि के भयो त भन्दा एउटा टोटल प्याराडाइम सिफ्ट भयो क्या, जुन यो सर्वेइङको पर्सपेक्टिभमा होइन। 2000मा चाहिँ जर्ज बुसले त्यो के गरिदियो त भन्दाखेरि जिपिएस चाहिँ सिभिलियन्सहरूलाई पनि युज गर्न मिल्ने गरेर जिपिएसलाई चाहिँ के गरियो त भन्दा सिभिलियन्सको युजको लागि पनि मिल्ने गरेर चाहिँ उसले चाहिँ एक्सेस दिए है। त्योभन्दा अगाडि के हुन्थ्यो त भन्दा जिपिएस पहिल्यैदेखि आएको हो, त्योभन्दा अगाडि चाहिँ मिलिट्रीलाई चाहिँ हाई प्रिसिजन हुन्थ्यो है, सिभिलियनहरूलाई चाहिँ सेलेक्टिभ अभाइबिलिटी भन्ने हुन्थ्यो कि जुन चाहिँ जिपिएसको कोड थियो, त्यो जिपिएसको कोडलाई नै तोडमोड गरेर होइन त्यसमा चाहिँ अलिकति एरर मेसेज हालिदिएर सो कसैले जिपिएस युज गर्यो भने चाहिँ ऊ चाहिँ 70 मिटरको अथवा 70 to 100 मिटरको रेन्जमा बल्ल एकुरेसी हुन्थ्यो। तर यो 2000मा होइन, सो अराउन्ड 2000 or 2002 होइन, कहिले जर्ज बुस आइसकेपछि आई गेस मेबी बिल क्लिन्टन यो ठ्याक्कै चाहिँ उसको नाम सक्छ, यु क्यान से होइन। सो त्यति त्यो 2000बाट चाहिँ के गरेको भन्दा जिपिएस चाहिँ सिभिलियनको लागि पनि युज गर्न चाहिँ एक्सेस दिए है। सो भन्नुको मतलब के हो त भन्दाखेरि टेक्नोलोजी चाहिँ छिर्यो क्या होइन, टेक्नोलोजीको इस्टाब्लिसमेन्ट भयो होइन, मान्छेहरूले चाहिँ यो पनि टेक्नोलोजी पनि युज गर्न पाउने भए है। पहिला प्लेन टेबलबाट स्टार्ट भएको कुरा है, प्लेन टेबल सर्भिङ होइन, थियोडलाइट सर्भिङ, चेन्ज एन्ड टेप्सको कुरा चाहिँ बिस्तारै के भयो त भन्दाखेरि यो जिआइएस आएपछि होइन, कम्प्युटरमा सफ्टवेयरको थ्रुबाट होइन डिजिटल डेटाहरू त्यो जुन म्यापहरू थियो त्यसलाई पनि स्क्यान गर्ने, जियो रेफरेन्स गर्ने होइन, अनि कम्प्युटरमा नै प्लट गर्ने, त्यसलाई सेभ गर्ने, अनि जो कसैले जहाँ चाहियो होइन इन्टरनेटको थ्रुबाट होइन, web.com बुम भयो। सो वेबको थ्रुबाट चाहिँ जसले जहाँबाट पनि एक्सेस गर्न पायो म्यापहरू है। सो अनि के पनि भयो, अनि टेक्नोलोजिजहरू नयाँ खालको जिपिएस सिस्टम आयो होइन, यो डिजिटल थियोडलाइट्सहरू होइन, टोटल स्टेसन आयो है। सो यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा यो ट्रेडिसनल ल्यान्ड सर्भिङ थियो त्यसमा चाहिँ प्याराडाइम सिफ्ट भयो है। अनि त्यस पछाडि चाहिँ के भयो त भन्दा होइन अब यसलाई चाहिँ यो चाहिँ ल्यान्ड सर्भिङ जुन चाहिँ ट्रेडिसनल ल्यान्ड सर्भिङ मात्रै रहेन, सो इट हेज बिन डेभलप्ड इन्टु अ न्यू सब्जेक्ट होइन। यो चाहिँ के भन्छ, यसलाई चाहिँ हामीले नयाँ टर्म चाहिँ कोइन गर्नुपर्छ, यसलाई डिटरमाइन गर्नको लागि चाहिँ, यसलाई भन्नुको लागि चाहिँ भनेर सो क्यानाडामा चाहिँ जियोमेटिक्स भन्ने टर्म चाहिँ कोइन भयो राइट। सो जियोमेटिक्स भन्ने टर्म कोइन भइसकेपछि पिपलहरूलाई चाहिँ अझै स्टिल जियोमेटिक्स भनेर चाहिँ धेरैले बुझ्दैनन् होइन। सो किनभने यो जियोमेटिक्स जस्तै जस्तै खालके आफ्नो आफ्नो भर्जन हालिदिए क्या मान्छेहरूले होइन, अथवा ठाउँ अनुसार कसैले जियो इन्फर्मेटिक्स भनिदिए होइन, कसैले जियो स्पेसियल टेक्नोलोजी भनिदिए होइन, कसैले अब जिआइएस साइन्सेस होइन, जियो इन्फर्मेसन साइन्सेस होइन, कसैले अब जियो साइन्सेस होइन, यस्तो यस्तो भन्दै जाँदाखेरि चाहिँ यो टर्म सबै चाहिँ एउटै नै हो। यो यो भन्नुको मतलब के हो त भन्दा एडभान्स सर्वेइङ है, एडभान्स पोजिसनिङ होइन। अब आजकल त सर्वेइङ र पोजिसनिङ मात्रै भनेर पनि हुँदैन है। सो इफ यु आई थिङ्क यु गाइज हेभ स्टडिड जिआइएस, सो आजकल चाहिँ के भयो त भन्दाखेरि यो जियो इन्फर्मेसन साइन्सेस नै भन्नु मिल्छ, जियो अर्थ सम्बन्धी इन्फर्मेसन होइन। सो इट इज डिलिङ अबाउट अल द इन्फर्मेसन अबाउट अर्थ है, हरेक कुराहरू। सो त्यसरी चाहिँ यो के भन्छ, यो जियो इन्फर्मेसन जियोमेटिक्स चाहिँ त्यसरी आयो है। मैले अहिले यो क्यारेक्टरमा चाहिँ यसलाई किन जोडेको त भन्दाखेरि सो प्रिभियसली यो ल्यान्ड सर्वेइङहरूको नेपालको केसमा पनि के छ त होइन, नेपालमा पनि यो जियोमेटिक्स भनेर चाहिँ मान्छेले जनमानसले बुझ्ने कुरा भनेको त के हो त भन्दाखेरि उनीहरूले त आफूसँग जो टच भयो होइन, पब्लिक वुड नो द्याट थिङ होइन। सो द्याट इज इन डिरेक्ट कनेक्सन विथ द पब्लिक होइन, पब्लिकसँग चाहिँ जुन पद अथवा जुन पोजिसन होइन उसँग चाहिँ कनेक्सन हुन्छ होइन, त्यसले त्यो मात्रै बुझ्छ क्या है। सो नेपालको केसमा चाहिँ के थियो त भन्दाखेरि अब मेरो कतै जग्गा जमिन छ भने सो नेपालमा चाहिँ आफ्टर 22 सालपछि चाहिँ होइन 22 सालपछि चाहिँ नाप्न सुरु गरियो होइन, यो नयाँ नापी भनेर। अनि अराउन्ड यो पोखरा आसपास यो क्षेत्रमा काठमाडौँ बाहेकको क्षेत्रमा चाहिँ 32 सालतिर धेरै ठाउँतिर चाहिँ यो देशव्यापी किता नापी भएको छ है। तिनीहरूले कुनै पुरानो म्यापहरू भेट्यो भने चाहिँ सो क्याडेस्ट्रल म्याप भेट्यो भने चाहिँ त्यो चाहिँ 32 सालतिर बनाएको छ है, सुरुमा नेपालमा गरेको। स्टिल अब यो अहिले सबै कुरा भन्दा कन्फ्युजन हुनसक्छ, स्टिल कुनै कुनै ठाउँ चाहिँ त्यस्ता पनि छन् जहाँ अहिले पनि किताहरू हुन्छ नि, अहिले पनि नापी गरेर किताहरू मान्छेलाई दिइराखेको छ, उनीहरूको किता नक्सा लाल पूर्जाहरू दिइराखेको छ
हैन। त्यस्तो खालके ठाउँ भनेको चाहिँ यो गाउँ ब्लक भनेको हुन्छ है। गाउँ ब्लक भनेको जहाँ चाहिँ डेन्स थियो हैन, जस्तै तराईमा थारूहरू बस्ने ठाउँमा चाहिँ डेन्स, त्यहाँ चाहिँ कस्तो हुन्थ्यो त भन्दा एउटै मुखियाको अन्डरमा अथवा उनीहरूको एउटै कम्युनिटीले चाहिँ सबैको जग्गा चाहिँ उपयोग गर्ने खालके हुन्थ्यो है। त्यस्तो खालके सिस्टम काहीँ चाहिँ स्टिल नापी गरेर हैन किताहरू लाल पूर्जाहरू दिने काम गरिराखेको छ। तर धेरै जसो ठाउँमा चाहिँ नेपालको सो 32 सालतिर बनाएको यो के अरे किता नक्साहरू 32 सालमा गरेको नापी छ है। सो त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि अमिनहरूले गरे हैन। सो जुन मान्छे थियो अमिनहरू, सो जग्गा नाप्ने भन्ने बित्तिकै चाहिँ नि मान्छेको दिमागमा चाहिँ सो अमिन भन्ने मात्रै छ है। सो अमिनभन्दा माथिको सर्वेक्षक होइन, ऊभन्दा माथिको नापी अधिकृत होइन, उनीहरू पनि थिए त्यतिखेर। तर उनीहरू चाहिँ के भयो डिरेक्टली पब्लिकसँग टच भएन नि त होइन। पब्लिकसँग इन्टरेक्सन गर्ने त कसले गर्यो? पब्लिकले चाहिँ आफ्नो साँझ सिमानाहरू चाहिँ कसलाई देखायो त भन्दाखेरि अमिनलाई देखायो होइन। सो त्यही भएर जग्गा नापी भन्ने बित्तिकै पिपुल टेक हाइली अबाउट द्याट होइन। पिपुल टक इन हाइली अबाउट अमिन होइन। अमिन हो भनेर मान्छेहरू चाहिँ होइन जग्गा नाप्ने भन्ने बित्तिकै भन्छन्। अनि हाम्रो केसमा चाहिँ के छ त भन्दाखेरि अब नयाँ टेक्नोलोजी त इन्ट्रोड्युस भएको छैन होइन। बिस्तारै अब के गर्ने भयो त, अघि भर्खर मैले देखाएँ सुरुमा, इफ यु गाइज वर एबल टु सी द्याट भिडियो अर नट होइन। त्यसमा के थियो त भन्दाखेरि सो यु क्यान सी द्याट त्यो डिपार्टमेन्ट अफ सर्वे भनेर युट्युब च्यानल युट्युबमा हाल्यो भने होइन सर्वे डिपार्टमेन्टको च्यानल आउँछ, त्यसमा छ त्यो भिडियो है। अब यो जुन यो सिस्टम छ नि वेबबाट होइन, वेबसाइटबाट चाहिँ आफ्नो जग्गाको नक्सा पाउने होइन, यो सिस्टम भनेर चाहिँ स्टार्ट भएको 1 महिना पनि भएको छैन होइन, अस्ति भर्खरै हो है। सो अहिलेको केसमा चाहिँ के छ त भन्दाखेरि यो बल्ल जुन हामीले पढिरहेको टेक्नोलोजी छ नि जियो स्पेसल टेक्नोलोजी, जस्तै अब वेब म्यापिङको कुराहरू होइन, डिजिटल सर्वेइङको कुराहरू है, सो डेटाबेसको कुराहरू, जियो स्पेसल डेटाबेसको कुराहरू। सो यो तिन चारवटा टेक्नोलोजी युज गरेर चाहिँ के गरिरहेको छ त भन्दाखेरि सो त्यो पब्लिकलाई चाहिँ डिजिटल थ्रुबाट चाहिँ डिजिटल मिन्सकोबाट चाहिँ सर्भिस प्रोभाइड गर्ने है। सो त्यसरी चाहिँ के भइरहेछ, त्यसरी चाहिँ अगाडि बढिरहेछ। सो त्यहाँनिर चाहिँ बल्ल अहिले हामीले पढिरहेको टेक्नोलोजी चाहिँ आउँछ है। सो हामीले पढिरहेको टेक्नोलोजी अब होइन तिमीहरूले देखि पनि रहेछ होला, अहिले लामाचौरतिर स्टिल अस्ति भर्खरै पनि यो नयाँ नापी होइन, यो डिजिटल नापी भइरहेको थियो है, जहाँ चाहिँ टोटल स्टेसन युज गरेर होइन, टोटल स्टेसन युज गरेर मान्छेहरूको चाहिँ साँझ सिमानाहरू है के गरिरहेको थियो त नाप्ने काम गरिरहेको थियो होइन, डिजिटल रेकर्डहरू कोअर्डिनेट्सहरू लिने काम भइरहेको थियो। ओके, सो अहिलेको जुन अहिले पढिरहेको हामीले पढिरहेको जुन युजिङ दिस लेटेस्ट होइन इमर्जिङ टेक्नोलोजीहरू डिजिटल मेथड्सको, सो यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि यहाँनिर आएर इन्कर्पोरेट गर्ने भयो। अब मान्छेहरूले बल्ल डिजिटलको मिडियमबाट चाहिँ सर्भिस पायो भने अनि बल्ल ओहो यो त इन्जिनियरहरूले गरेर रहेछ होइन, सो त्यो चाहिँ उनीहरूको कन्सेप्टमा जान सक्छ अब चाहिँ है, बल्ल चाहिँ त्यो स्टार्ट भइरहेछ। अनि नेपालमा हामीले बुझाउनु पऱ्यो भने पनि होइन, सो अहिले चाहिँ नापीमा नयाँ एपहरू आएको छ होइन, यस्तो गरिरहेको छ है, त्यो भनेर पनि नेपालको केसमा चाहिँ अब तिमीले के पढ्दैछौ भनेर कसैलाई बुझाउनु पऱ्यो भने होइन त्यो इक्जाम्पल दिएर बुझाउन सकिन्छ है। पहिला चाहिँ यस्तो थियो, अब चाहिँ यस्तो भइरहेको छ होइन। तपाईँले यदि पहिला चाहिँ यस्तो खालके यो ब्लु प्रिन्ट नक्सा होइन किता नक्सा यस्तो पाउनुहुन्थ्यो भने आजकल तपाईँले कम्प्युटरबाट डाउनलोड गरेर यस्तो दिन्छ होइन। जुन हामीले पढिरहेको कुरा भनेको चाहिँ यो हो भनेर जान्नु पऱ्यो है। सो यसरी चाहिँ होइन इतिहासदेखि अहिलेसम्म आउँदा चाहिँ यसरी बढिरहेको छ है। सो लेट मी सो यु माई स्क्रिन ओके। अब अर्को कुरा के छ त भन्दाखेरि होइन सर्वे डिपार्टमेन्टको कुरा नेपालमा होइन। अब भोलिको क्लास अब नेक्स्ट क्लासबाट चाहिँ म त्यो स्लाइड अनुसार नै जाम्ला होइन। अब चाहिँ अब अहिले जे जति कुराहरू आउँछ अनि मलाई दिमागमा आइरहेको कुराहरू भन्नु मन लाग्यो है। सो आज गएर तिमीहरूले गर्ने काम भनेको चाहिँ यु गाइज ह्याभ टु एक्सप्लोर दिस वेबसाइट होइन, यो सर्वे डिपार्टमेन्टको यो क्लास सकिएपछि गर्दा हुन्छ। सो डिपार्टमेन्ट अफ सर्वे नेपाल भनेर हान्यो भने गुगलमा चाहिँ यो सर्वे डिपार्टमेन्टको वेबसाइट आउँछ होइन, dos.gov.np भन्ने छ। सो एन्ड देन यसमा चाहिँ यो इङ्ग्लिस र नेपाली वाला अप्सन छ अनि वर्ल्ड साइट पनि छ है। सो नेपालको केसमा जुन हाम्रो यो क्याडास्ट्रल सिस्टम पढिन्छ होइन, यो क्याडास्ट्रल सिस्टम अनुसार चाहिँ
क्याडेस्ट्रियल म्यापिङको काम गर्ने भनेको अथोरिटिभ अर्गनाइजेसन भनेको चाहिँ के हो त भन्दा यो नापी विभाग हो है। सो नापी विभागलाई इङ्ग्लिसमा गएर सरी इङ्ग्लिसमा हेर्न खोज्यो भने सो वाट इज देयर, दिस इज सर्वे डिपार्टमेन्ट होइन, नापी विभाग है। नापी विभाग भनेको चाहिँ सर्वे डिपार्टमेन्ट हो होइन। सो यो चाहिँ कुन मन्त्रालयको अन्तर्गत छ भन्दाखेरि सो भूमि व्यवस्था सहकारी तथा गरिबी नियन्त्रण मन्त्रालय अहिलेको हिसाबमा है। यो चाहिँ चेन्ज भइरहेको छ, यो मन्त्रालयहरूको नाम साम यताउता होइन, यो चाहिँ चेन्ज भइरहेको छ। तर अहिले के अन्तर्गत छ भनेर चाहिँ थाहा पाउँदा चाहिँ हुन्छ होइन। सो यो अब यहाँको चाहिँ हामी के जान्छ भन्दाखेरि सो विभाजन सङ्गठन सो यसरी देखाउनु पर्ने छ यसको है। अर्गानोग्राम भनेर कुन अनुसार के हुन्छ भनेर, लेकिन यसमा देखाउँछ कि यसमा पनि देखाएन है। ओके, सो मैले आज तिमीहरूलाई दिने एउटा काम चाहिँ के थियो त भन्दाखेरि होइन, यो नापी विभागको चाहिँ वेबसाइट एकचोटि हेर्नु होला होइन। यो नापी विभागको वेबसाइट हेर्ने काम थियो एउटा है। अनि त्यहाँ चाहिँ गएर के थियो त भन्दा अर्गनाइजेसनल स्ट्रक्चर त चाहिन्छ नि त होइन। सो मैले खोज्दाखेरि चाहिँ यहाँ यसको यो वेबसाइट हेरेर यसको ड्रब्याक, जसमा राम्रो नराम्रो पक्षहरू के छ भन्ने चाहिँ मेरो एउटा क्वेसन हुने थियो। सो मैले अहिले हेर्दाखेरि चाहिँ यसको एउटा नराम्रो पक्ष भेटिहालेँ है। सो यहाँ के गरिरहेछ त भन्दा सो यहाँ चाहिँ यिनीहरूले अर्गानोग्राम भनेर लेखेको छ, बट के गरेको छैन त भन्दाखेरि सो अर्गानोग्राम राखेको छैन क्या है। त्यो कुरा बुझ्नु पर्यो। एन्ड देन वाइ गोइङ थ्रु दिस वेबसाइट इज नेसेसरी भन्दाखेरि सो अहिलेको केसमा चाहिँ वी आर एक्चुली स्टडिङ अनलाइन पनि होइन। हामी त अहिले अनलाइन पढिरहेको छौँ है। यदि मिल्थ्यो भने त हामी सर्वे डिपार्टमेन्टै गएर हेर्न हुन्थ्यो होइन। अनि त्यहाँ गएर के रहेछ कस्तो रहेछ भनेर बुझ्नु मिल्थ्यो है। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यो सर्वे डिपार्टमेन्ट सम्बन्धी अरू बुक्सहरू यो के भन्छ जर्नल्सहरू छ होइन। त्यो जर्नल्सहरूबाट चाहिँ यो इन्फर्मेसन थाहा पाइन्छ क्या है। तर यतिखेर अब जर्नल चाहिँ के छ भन्दा जर्नल चाहिँ अनलाइन छ फेरि है। त्यो एउटा फाइदा चाहिँ छ जर्नलमा हेरेर। तर अहिले हामीले अनलाइन पढिरहेको अनलाइन गरिरहेको भन्दाखेरि चाहिँ सो यो अनलाइन मिडियममा जे रिसोर्सेस छ त्यो रिसोर्सेसहरूमा चाहिँ हामी जानु पऱ्यो, हेर्नु पऱ्यो होइन। त्यो भनेर पनि हो। अनि अर्को कुरा चाहिँ के हो पनि भन्दाखेरि यहाँ चाहिँ धेरै कुराहरू छ कि द्याट यु हेभ नट नोन होइन। त्यो चाहिँ जुन चाहिँ चाहिन्छ तिमीहरूलाई होइन। एन्ड दे अल फल अन्डर आवर के भन्छ दिस कोर्स है। यो सबै कुराहरू चाहिँ हाम्रो यो कोर्सको अन्तर्गत नै पर्छ राइट। सो अनि वी हेभ टु स्टडी अबाउट होइन इतिहासमा कसरी सुरु भयो र अहिले चाहिँ कस्तो केसमा छ त होइन। सो दिस वेबसाइट सोज हाउ द स्ट्याटस अफ क्याडेस्ट्री इज इन आवर कन्ट्री है। त्यो भन्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दा यो डिपार्टमेन्ट अफ सर्वे भनेर त नेसनल म्यापिङ अर्गनाइजेसन हो है। मैले भर्खर एउटा नयाँ टर्म भने नेसनल म्यापिङ अर्गनाइजेसन एनएमए राइट। सो एनएमए भनेको चाहिँ यस्तो खालके अर्गनाइजेसन हो, यो हरेक देशमा हुन्छ। द्याट इज रेस्पोन्सिबल फर म्यापिङ है। उनीहरू चाहिँ के गर्छ त यो कन्ट्रीको चाहिँ मेन अलिक बढी इम्पोर्टेन्सको कुराहरू जस्तै बााउन्ड्री सर्वे होइन। अब ल्यान्ड सर्वे यो के भन्छ किता नापीहरू नै होइन। पार्सल म्यापिङ यस्तो कामहरू होइन। क्याडेस्ट्रल सर्वे गर्ने काम चाहिँ नेसनल म्यापिङ एजेन्सीले गर्छ। अनि यो म्याप चाहिँ भर्खरै देखिएको टोपोग्राफिक म्याप होइन, यतिखेर एडमिनिस्ट्रेटिभ म्याप भयो है। अनि अर्को चाहिँ यो टोपोग्राफिक म्याप भन्ने हुन्छ होइन, टोपोग्राफिक बेस म्याप। त्यो नेपालको केसमा चाहिँ बनाउने अथोरिटी भनेको उसलाई मात्रै छ है, सर्वे डिपार्टमेन्टलाई मात्रै छ। अनि अझै अरू कुराहरू होइन, अघि भर्खर बााउन्ड्री सर्वे कुरा गरेँ। अनि अब फेरि उसमा जाऊँ होइन, सर्वेइङको लागि चाहिँ नेसेसरी कुरा के हो त ल होइन। सो सर्वेइङ गर्न अथवा ल्यान्ड सर्वेइङ गर्न हामीलाई चाहिँ सुरुमा के चाहिन्छ है एकचोटि ल कसले भन्छ, जसले भन्दा पनि हुन्छ है आफैलाई अनुभूति। सो वाट डु यु निड होइन, सर्वेइङ गर्नु अगाडि चाहिँ के चाहिन्छ भन्ने कुराहरू कसैले भन त। क्वेसन अझै क्लियर बनाइदिन्छु। अब हामी चाहिँ भोलि सर्वे गर्न जाँदैछौँ जग्गा नापी होइन लामो चौरमा। त्यो भन्दा अगाडि चाहिँ हामीलाई के चाहियो, अब इक्जाम्पलको लागि चाहिँ मान्छे रिसोर्सेस ह्युमन रिसोर्सेस चाहियो है। अनि प्लस अरू के चाहिन्छ होइन, इन्फर्मेसनहरू के चाहिन्छ। सो एनीवन क्यान भोलुन्टियर। जग्गाको किता नम्बर, नक्सा, फिल्डबुक, 4 किल्ला आदि चाहिन्छ सर।
सो हामीले आफ्नो जग्गा छुट्याउन जाँदैछौँ भने चाहिँ त्यो भयो होइन। सो त्यो भयो। अहिले मैले चाहिँ सो मैले कस्तो खालको क्वेसन सोधिरहेको भन्दा सो युआर के भन्छ लाइसेन्स सर्भेयर होइन, तिमीलाई चाहिँ यो अधिकार दिएको छ। सो यु हेभ टु अब पुरै सर्भेइङ गर्नु पऱ्यो क्या, एउटा मात्रैको होइन कि पुरै एरियाको सर्भेइङ गर्नु पऱ्यो। सो युआर युजिङ सम इन्स्ट्रुमेन्ट्स, अझै हेन्ड दिएँ मैले। सो वाट यु निड इन द्याट केस? थियोडोलाइट या थियोडोलाइटहरु थियोडोलाइट चाहियो, इन्स्ट्रुमेन्ट भन्दै मैले होइन। अझै अरू कसैले यु क्यान वाइल्ड ग्यास होइन भन्न सकिन्छ। बेन्चमार्कहरु चाहिँ या ओके ल ठिक छ है। उसले विक्रमले भनेको कुरा चाहिँ ठ्याक्क के थियो होइन, के भन्छ नेसेसरी कुराहरू थियो एडिसनल। अब हामीले कसैको जग्गा पत्ता लगाउनु छ भने अब ट्याक्क सर्वे गर्नै जाँदैछ भने त त्यो थियोडोलाइट त वी हेभ टु पुट द्याट थियोडोलाइट होइन, त्यसलाई चाहिँ कुनै न कुनै ठाउँमा सेट गर्नु पऱ्यो। त्यो केसमा चाहिँ वाट वी निड बेन्चमार्क्स होइन, वी निड कन्ट्रोल पोइन्ट्स। ठिक छ, यो भयो है। सो त्यो कन्ट्रोल पोइन्टहरू कताबाट पाउने राइट? त्यो कन्ट्रोल पोइन्ट कसले दिन्छ त होइन? त्यहाँ भएका बुढाहरूले सर बुढाहरूले चाहिँ हो उनीहरूलाई थाहा हुन्छ त्यो कहाँनिर छ भनेर होइन। अझै अरू कहाँबाट पाइला चाहिँ कन्ट्रोल पोइन्ट? त्यो पनि हो लजिकल एन्सर हो त्यो चाहिँ। सर यो म्याप पाइन्छ सर्वे डिपार्टमेन्ट सर। एउटा म्याप हुन्छ नि एउटा एरियाको के, त्यही हेरेर गर्छन् नि के भन्छ के त्यसलाई? कस्तो म्याप भन्नुभयो? अनि एउटा हुन्छ नि के भन्छ के त्यसलाई, नाम भुल्यो। कुनै एरियाको ठ्याक्क हुन्छ अनि त्यही हेरेर गर्नुहुन्छ नि नाप्न आउनेले के यताउता। टोपो म्याप भने अमिलले लिएको म्याप भन्यो भने हो ठिक छ। त्यो म्याप चाहिँ त्यो यस्तो छ है। सो कन्ट्रोल पोइन्ट्सहरू यो जुन हामीले ल्याप्लेस स्टेसन्सहरू त्यो पढ्यौ नि तिमीहरूले, कति पढ्यौ? पर्मानेन्ट बेन्चमार्कको कुराहरू, अर्डर्स अफ कन्ट्रोल नेटवर्क थाहा छ? फर्स्ट अर्डर सेकेन्ड अर्डर भन्ने कुराहरू हजुर सर अहिले पढ्नुपर्छ होला सर्वेमा अलिकति पढेको थियो अरे। अलिअलि प्रिन्सिपल अफ सर्वे पढ्दाखेरि अलिअलि पढेको अहिले पढ्नुपर्छ भन्दै। अब सर्वे नेटवर्क भन्नेमा चाहिँ आउँछ त्यो डिटेलमा चाहिँ है। सर्वे नेटवर्क भन्ने सब्जेक्ट कहिले छ? अहिले हो कि नेक्स्ट सेमेस्टर हो? अहिले नै हो सर। ओके सो त्यो सर्वे नेटवर्कमा चाहिँ आउँछ होइन, त्यो अलिक थोरोली आउँछ। सो सर्वे नेटवर्क भने चाहिँ वी अलरेडी नो द्याट होइन, सर्विङ गर्दाखेरि सर्वेको एउटा नेटवर्क बनाउनु। नेटवर्क अफ कन्ट्रोल पोइन्ट्स भयो भने मात्रै के हुन्छ त भन्दा सो वी क्यान डु सर्विङ होइन। अनि नेटवर्क अफ कन्ट्रोल पोइन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि अब नेटवर्क स्ट्याब्लिस गर्ने भनेपछि त अर्डर, नेटवर्कको अर्डर हुन्छ नि त एकदम हाई प्रिसिजनको साथमा होइन, थोरै मात्र एररको लिमिट दिनलाई। त्यसको लागि अलिकति एडभान्स इन्स्ट्रुमेन्ट पनि चाहियो होइन, जसको चाहिँ लिस्ट काउन्ट चाहिँ के होस् त, लिस्ट काउन्ट चाहिँ अलिकति लिस्ट काउन्टले चाहिँ त्यसलाई हाम्रो प्रेसिजन राख्ने हेल्प गरोस् होइन। त्यस्तो कुराहरू इन्स्ट्रुमेन्ट पनि त्यही अर्डरको होइन, अनि एरर्सहरू पनि त्यही अर्डरको। सो एकदमै हाई प्रिसिजनका साथमा चाहिँ मेजरमेन्ट गरियो भने के हुने भयो त, सो त्यो स्ट्याब्लिस गरेको नेटवर्क चाहिँ इट वुड बी फर्स्ट अर्डर नेटवर्क होइन। सो फर्स्ट अर्डर नेटवर्क पछि सेकेन्ड चरणमा चाहिँ अझै त्यो बढ्दै जाने भयो होइन, त्यसको हाँगा बिगाहरू। त्यसरी चाहिँ फर्स्ट सेकेन्ड अर्डर नेटवर्क हुने भयो, थर्ड अर्डर कन्ट्रोल नेटवर्क होइन, अनि फोर्थ अर्डरको नेटवर्क हुने भयो। त्यो थर्ड अर्डरको कन्ट्रोल पोइन्ट युज गरेर फेरि एउटा दुईवटा थर्ड अर्डरको कन्ट्रोल पोइन्ट राखेर अनि अरू पोइन्टहरू चाहिँ आफैले युज गरेर बनाएको नेटवर्क चाहिँ फोर्थ अर्डरको हुने भयो राइट। अब नेपालको केसमा क्याडेस्ट्रल सर्वेइङमा चाहिँ वी युज द्याट फोर्थ अर्डर नेटवर्क है। भनेपछि त्यो के छ त, सर्वे डिपार्टमेन्टले चाहिँ त्यो कन्ट्रोल पोइन्टहरूको नेटवर्क पनि उसले बनाउँछ है। सो हामीलाई चाहिँ त्यो उस लगेर कहाँ राख्ने होइन, त्यो टोटल स्टेसन लगेर कहाँ राख्ने सो भन्ने कुरा पनि कसले दिने भयो त, सर्वे डिपार्टमेन्टले दिने भयो। सो द्याट इज वाइ होइन, त्यो सर्वे डिपार्टमेन्टको मैले भनिरहेको थिएँ वेबसाइट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हरेक कुराहरू गएर त्यहीँ नै ठोकिने भयो क्या राइट। सो यो डिभिजन्सहरू छ। अब सर्वे डिपार्टमेन्ट इट इज अ डिपार्टमेन्ट अन्डर अ मिनिस्ट्री है।
सो मिनिस्ट्री अन्तर्गत चाहिँ के हुन्छ त भन्दाखेरि डिपार्टमेन्ट हुन्छ सो वी क्यान सर्च दिस मिनिस्ट्री अफ होइन मिनिस्ट्रीको अर्गानोग्राम्स मिनिस्ट्री अफ के छ ल्यान्ड म्यानेजमेन्ट यता सो यसको अर्गानोग्राम हेऱ्यो भने यसको अन्तर्गत चाहिँ के छ भन्ने कुराहरू आउँछ राइट यहाँ अहिले भूमिहीनको कुराहरू भइरहेको छ है सो इट इज क्वाइट इम्पोर्टेन्ट यो सब्जेक्टमा चाहिँ यो सब्जेक्टमा चाहिँ यस्तो यस्तो कुराहरू नेपालको कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट छ है किनभने हामीले पढ्ने भनेर त हाम्रो देशको सिस्टम हो है सो हाम्रो देशको सिस्टम पढ्ने भने जस्तो कुनै पनि कुरा पढ्न लागि हामीले भने चाहिँ सो यो त्यसको हिस्ट्री जान्नु एकदम जरुरी छ होइन हिस्ट्रीदेखि अहिलेसम्म कसरी त्यो कुरा चाहिँ यस्तो रूपमा आयो त भन्ने कुरा जान्यो भने सो इट सेल्फ गिभ्स अ लट अफ होइन त्यो कुरामा चाहिँ हामीलाई चाहिँ होइन लट अफ के हुन्छ इन्फर्मेसनहरू दिन्छ है सो यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय निवारण मन्त्रालय रहेछ होइन यो मन्त्रालय अन्तर्गत चाहिँ के छ त है सो महाशाखा ओके यो मन्त्रालयको अन्तर्गत चाहिँ के छ वी हेभ नापी विभाग होइन नापी विभाग भयो एउटा इङ्ग्लिसमा जामै त खुल्दैन ओके के भइरहेछ ओके सो यो मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ्स एन्ड पोभर्टी एलिभेसनको अन्डरमा वी हेभ डिपार्टमेन्ट अफ सर्वे है त्यसपछि वी हेभ डिपार्टमेन्ट अफ ल्यान्ड म्यानेजमेन्ट अनि यो आउँछ है सो अब आजको असाइनमेन्ट है त सो आजको असाइनमेन्ट भनेर चाहिँ के हुने भयो त भन्दाखेरि आजको असाइनमेन्ट सो आई विल गिभ यु जस्ट नाउ के गर्नु पर्यो त भन्दाखेरि सो यु गाइज ह्याभ टु क्रिएट है हाम्रो नेक्स्ट क्लास कहिले छ हाम्रो वेन द नेक्स्ट क्लास वेन्सडे हो नेक्स्ट क्लास रुटिन सर हेरेर त कसैले हजुर थर्सडे हो सर वेडनेसडे हो सर 7:50 वेडनेसडे 7:50 हो ए वेडनेसडे 8 वेडनेसडे बजीतिर हो सर अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि वेडनेसडे 7:50 मा हो हजुर हजुर ल ठिक छ सो त्यो नेक्स्ट क्लास भन्दा अगाडिसम्म चाहिँ यो बुझाउनु पर्यो त्यस्तो गाह्रो छैन है सर पीएम बनाउनु पर्छ एम बनाउँला नि के छ ल सो वेडनेसडे 5 थियो नेक्स्ट क्लास अगाडि चाहिँ असाइनमेन्ट बुझाउनु पर्यो होइन सो क्रिएट एन organogram of department यस्तो गरौँ न create an organogram of ministry of है कपी पेस्ट हुन्छ होइन कपी पेस्ट गर्ने लिङ्क चाहियो यसको चाहिँ अर्गानोग्राम बनाउने है अर्गानोग्राम भनेको त बुझाउने होइन यो नाम यो अर्गनाइजेसन भयो यसको तल तल यो पर्छ यसको हाइरार्कीहरू होइन एन्ड के हुन्छ यसलाई हाइलाइटिङ वर्ड चाहिँ हाइलाइटिङ सर्वे डिपार्टमेन्ट भन्नु है ओके सो मैले भन्न खोजेँ के भन्दा यु हेभ टु क्रिएट एन अर्गानोग्राम अफ मिनिस्ट्री अफ यो होइन मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ्स एन्ड यो भइहाल्यो हाइलाइटिङ सर्वे डिपार्टमेन्ट भन्नुको मतलब के हो त भन्दा सो यु हेभ टु यो पहिला मिनिस्ट्री अफ यो लेख्यो अनि त्यसको अन्तर्गत के छ होइन डिपार्टमेन्ट्सहरू त्योहरू के छ लेख्यो अनि मिनिस्ट्रीकै आफ्नो महाशाखाहरू के छ लेख्यो अनि यो उसलाई चाहिँ है सर्वे डिपार्टमेन्टको फेरि ब्रान्च आउट गरेर सर्वे डिपार्टमेन्टको चाहिँ के छ भनेर लेख्यो है अनि इन ब्रिफ अबाउट various
organizations under the ministry and in depth on the different brand what was that जुन हाम्रो नापी विभागको के थियो divisions different divisions divisions of and different divisions of survey department ल ठीक छ सो यो दुईटा क्वेशन दुईटा काम गर्नु पर्यो है क्रिएट एन अर्गनोग्राम अफ मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ एन्ड प्रोपर्टी एलिभेसन हाइलाइटिङ यो वर्ड के भयो आज हाइलाइटिङ सर्वे डिपार्टमेन्ट बुझ्यो होइन एक्सप्लेन इन ब्रिफ अबाउट भेरियस अर्गनाइजेसन्स अन्डर द मिनिस्ट्री एन्ड इन डेप्थ अन द डिफ्रेन्ट डिभिजन्स अफ सर्वे डिपार्टमेन्ट अब यसको बारेमा यो त्यो यिनीहरूले के है कसले भन्दाखेरि देश हो यिनीहरूको बारेमा ब्रिफमा भन्ने होइन यिनीहरूको बारेमा चाहिँ ब्रिफमा भन्ने अनि नापी विभागको बारेमा चाहिँ के गर्नु त भन्दाखेरि नापी विभागको सङ्गठनको ढाँचाहरूको बारेमा चाहिँ ओके यसको बारेमा चाहिँ अलिक बढी विस्तारमा भन्ने है अलिक बढी भन्ने है अनि यो नापी कार्यालय र अर्को के छ मालपोत कार्यालय है नापी कार्यालय र मालपोत कार्यालयको write in brief about survey office and land revenue office so यसको यो दुईटाको बारेमा पनि भन्नु पर्यो हैन यो सर्वे अफिस र ल्यान्ड रेभेन्यू अफिसको अन्डरमा पनि बुझ्यौ यति कुराहरु यो तीनटा कुरा चाहिँ छ सो यो चाहिँ कहाँबाट थाहा हुन्छ भन्दा वेबसाइटहरु खोज्दै खोज्दै अरु नेटमा अरु रिसोर्सेसहरु खोज्दै खोज्दै गयो भने चाहिँ थाहा हुने भयो ठीक छ आई थिंक यो भन्दा मैले बढी नदिम के आज है होमवर्क चाहिँ होमवर्क 10 points सबैजनालाई पोस्ट असाइनमेन्ट च्यानल ओके सो इट इज असाइन्ड फर यु अल है सबै बुझ्यो नेक्स्ट क्लास अगाडिसम्म चाहिँ यो यहाँ राख्नु पर्यो हैन सो यो राख्नलाई चाहिँ फ्लो चार्ट टाइपकोले गराउने छ त्यो हो त्यो अर्गानोग्राम भने फ्लो चार्ट टाइपको बनाउने तीनटा क्वेशन छ यहाँ हैन हजुर ओके ब्याक कपीमा लेख्ने कि पावर पोइन्ट हो सर यो कस्तो गर्दा हुन्छ के गर्दा हुन्छ भन्दाखेरि पावर पोइन्ट भन्दा नि यही डक बनाएर सबमिट गर्न मिल्छ हैन त्यसैले गर्दा what you guys were doing previously कपीमा स्क्यान गर्ने कपीमा लेखेर नि स्क्यान गरेको त्यही गरे है त्यो गर्दा सजिलो हुन्छ जे गर्दा नि भयो है जे गर्दा नि भयो अलि हेर्दा जे पाइदै हुनु भएन है म हेर्दा जे पाइदै भयो भने चाहिँ 0 हालिदिन्छु है मेरो कुरा भयो त्यो चाहिँ ठीक छ यो हेर्दाखेरि अब राम्रो तरिकाले क्रिएटिभ भएर गर्न मिल्यो सो यु क्यान युज अब त्यो यही डकहरु वर्ड बनाएर वर्ड अट्याच गरे पनि भयो पीडीएफ बनाएर पीडीएफ अट्याच गरे पनि भयो हैन अनि के भन्छ कपीमा लेखेर आफूले नोट जसरी बनाएर मजाले लेखेर त्यसलाई टक्क स्क्यान गर्यो क्याम स्क्यानरले हैन अनि त्यो अपलोड गरे पनि भयो है जे गर्दा नि भयो तर के हुनु भएन त भन्दाखेरि अर्काको कपी हुनु भएन अनि कहिलेकाहीँ त डिट टु त्यही हुन्छ कि थाहा हुन्छ फेरि त्यो हेर्दै जाँदाखेरि त्यस्तो केसमा चाहिँ नम्बर आउन्न है अथवा कपी कसैले गरेको एउटै भेट्यो भने चाहिँ 3-4 जनाले अब अलि धेरै छ यहाँ चाहिँ हैन नर्मली न त रुल चाहिँ के हो त भन्दा 3 जनाले एउटै कपी गरेछ भने डिभाइड गरिदिने के नम्बर हैन त्यसरी हाल्दिनु हुन्थ्यो अब यहाँ चाहिँ के छ भन्दाखेरि अब कसैको कपी गरेछ भने डाइरेक्ट उसको सेम रहेछ भने चाहिँ त थाहा हुन्छ ट्याक्क 0 हाल्नु मिल्यो है त्यसरी जानु मिल्छ ठीक छ ओके सो यहाँ के छ त भन्दा अन्डर दिस मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ एन्ड पोभर्टी एलिभेसन वी ह्याभ डिपार्टमेन्ट अफ सर्वे इट इज अ सेपरेट डिपार्टमेन्ट सो कसलाई थाहा छ यो कहाँ छ भनेर यो मन्त्रालय चाहिँ कहाँ छ कुन ठाउँमा छ मन्त्रालय काठमाडौँमा कहाँ त अनि काठमाडौँमा धेरै ठाउँ छ त यार
नेपालमा शान्तिनगर त होइन होला। हजुर कहाँ छ शान्तिनगरमा छ सर। शान्तिनगर शान्तिनगरमा शान्तिनगर भने त बानेश्वर होइन हजुर सिंहदरबारभित्र हुन्छ होइन सर मन्त्रालयहरू? धेरै जसो मन्त्रालय सिंहदरबारभित्र हुन्छ। मिन भवन काठमाडौँ लेखेको छ। यो मन्त्रालय पनि सिंहदरबारभित्रै छ है। मैले देखाइरहेको थिएँ यहाँ कसैले मैले यहाँ सिंहदरबार काठमाडौँ लेखेको छ। यो मन्त्रालय चाहिँ सिंहदरबारमा छ होइन। यो चाहिँ कहाँ छ डिपार्टमेन्ट अफ सर्वे चाहिँ कसैलाई थाहा छ? एलएमटी कहाँ छ? धुलीखेल होला सर। बानेश्वरमा छ। यो चाहिँ कहाँ छ अरे? अलोकनगर आलोकनगर भनेको कहाँ ठ्याक्कै एक्ज्याक्ट आइदियो त्यो आलोकनगर लेखेछ वेबसाइटमा हजुर सर कहाँ लेखेछ त्यो आलोकनगर? मिन भवन सर। यो मिन भवनमा छ है। मिन भवन भने चाहिँ बानेश्वरभन्दा अलि अगाडि त्यो उस छ नि त्यो सिभिल यस्तो एक्सप्लेन गर्न अब त्यो एनसेलको अफिस पहिला भएको ठाउँतिर त्यसको पारिपट्टितिर त्यो ठाउँमा छ है। तपाईँ हेर्दा हुन्छ म्यापमा यो कहाँ कहाँ रहेछ भनेर पनि है। अनि यो कहाँ नयाँ बानेश्वर भने नि पाइन्छ क्या सर। पाइयो मजाले नयाँ बानेश्वर। यो चाहिँ कहाँ छ? यो त धुलीखेल हो सर। हो यो चाहिँ धुलीखेल केयुको नजिक छ होइन यो चाहिँ। अब यिनीहरू चाहिँ मलाई पनि थाहा छैन है। यो नयाँ रहेछ यो कोअपरेटिभ यिनीहरू चाहिँ है। त्यो यसरी त्यो लेख्दाखेरि टक्क यसको बारेमा अलिकति मैले ब्रिफमा लेख भनेको छु नि त होइन। यो पनि लेख्नु पर्यो राइट। एन्ड देन वी हेभ सर्वे डिपार्टमेन्ट होइन। अब सर्वे डिपार्टमेन्टमा चाहिँ यो डिभिजन्सहरू छ फेरि है। अब सर्वे अफिस चाहिँ हाम्रोमा छ। अब सर्वे अफिस भने चाहिँ हेर उसमा पर्छ है यो के भन्छ सर्वे डिपार्टमेन्टको अन्डर पर्यो होइन। अब अर्को यो रेभिन्यू ल्यान्ड रेभिन्यू अफिस भने चाहिँ कसकोमा पर्छ तिमीले खोज्नु पर्यो है। अनि कतिवटा चाहिँ छ त त्यो सर्वे अफिस कतिवटा छ होइन। ल्यान्ड रेभिन्यू अफिस कतिवटा छ त्यो पनि के गर्नु पर्यो त त्यो पनि खोज्नु पर्यो है। अनि यहाँनिर लेखेर रहेछ मैले ब्रिफमा लेख भनेको छु तिमीहरूलाई सबै परेन कि बिस्तारै यसले के काम गर्छ फेरि यो सब कपी पेस्ट हानेर ड्याङ्ग ल्याउने होइन। आफ्नो भाषामा पढ्ने होइन अनि आफ्नो भाषामा चाहिँ के हो इम्पोर्टेन्ट कुराहरू त्यो ल्याउने। कपी पेस्ट गर्न त आजकल त नजान्ने त को छ र होइन। सो त्यो राखेर आफूले आफ्नो भाषामा मिलाउनु पर्यो है। सो सर्वे डिपार्टमेन्टको अन्डरमा के छ हामीले हेऱ्यौँ भने सो वी हेभ सर्वे अफिसेस है। कतिवटा सर्वे अफिसेस छ भन्ने खोज्नु पर्यो होइन। अनि अर्को के छ त भन्दा यो सर्वे अफिसेसहरू भनेको चाहिँ कहाँ छ त भन्दा यो जिल्ला यो सेन्टर बाहेक अरू ठाउँहरूमा छ होइन। काठमाडौँमै कतिवटा छ देशभरि हरेक ठाउँमा त्यहाँको यो क्याडेस्ट्रल सिस्टम म्यानेज गर्ने काम चाहिँ सर्वे अफिसले गरेर हुन्छ। किता नापीलाई चाहिँ के गर्ने त अपडेट गर्ने काम चाहिँ सर्वे अफिसले गरिरहेको हुन्छ होइन। त्यस पछाडि सर्वे डिपार्टमेन्ट हेज अदर वर्क्स अल्सो। अब तिमीहरूलाई थाहा छ सर्वे डिपार्टमेन्टले त्यो नेपालको एडमिनिस्ट्रेटिभ पोलिटिकल म्याप पनि पोलिटिकल बााउन्ड्रीवाला म्याप पनि निकाल्यो है। त्यो पनि उसको एउटा काम थियो होइन। त्यो उसको काम चाहिँ के थियो त भन्दाखेरि नेपालको पोलिटिकल बााउन्ड्रीको चाहिँ म्यापिङ गर्ने है। अनि नेपालको चाहिँ एडमिनिस्ट्रेटिभ म्याप निकाल्ने उसको काम थियो होइन। अनि सर्वे डिपार्टमेन्टले अस्ति भर्खर अर्को पनि काम गर्यो एकपछि अर्को नयाँ उचाइ थप्दै भने जस्तै। सो के पनि गर्यो त एभरेस्टको रिसेन्ट मेजरमेन्ट पनि गर्यो होइन युजिङ अल एडभान्स टुल्स एन्ड टेक्नोलोजिज है। त्यो पनि गर्यो राइट। उसको त्यो पनि उसले गर्ने एउटा काममा पर्यो है। तर यो डिभिजन चाहिँ अब त्यो माउन्ट एभरेस्ट हाइट मेजरमेन्ट गर्नलाई चाहिँ आई ग्यास उसले छुट्टै एउटा कमिसन छुट्टै एउटा कमिटी जस्तो बनाएको थियो जस्तो लाग्छ मलाई। यो कुनै पर्टिकुलर डिभिजनको अन्डरमा थिएन होला त यु क्यान सर्च है। अब जियोडेटिक सर्वे डिभिजन सो जियोडेसी यो सेमेस्टरमा छ कि अर्कोमा अहिले छ जियोडेसी कुन सेमेस्टर? ओके सो यु विल रिड अ लट अबाउट होइन। सो जियोडेसी
अनि यो जियोडेटिक सर्वे डिभिजन चाहिँ स्पेसल्ली डिल्स विथ जियोडेसी एन्ड जियोडेटिक मेजरमेन्ट है। हामीले पढेको के थियो त दुईटा खाले सर्वेइङ पढेको थियौँ हामीले। के थियो दुईटा सर्वेइङको टाइपमा? प्लेन सर्वे प्लेन सर्वे र जियोडेटिक सर्वे। या सो त्यो जियोडेटिक सर्वे चाहिँ कहाँनिर आउँछ त भन्दाखेरि किन किन चाहिन्छ हामीलाई जियोडेटिक सर्वे? बाउन्ड्रीहरू फिक्स गर्न ठुलो एरियाहरू म्याप गर्नको लागि। नेसनल बाउन्ड्रिज हाई प्रिसिजन कन्ट्रोल पोइन्ट लार्जर एरियाहरू होइन कति थियो 270 भन्दा माथिको स्क्वायर किलोमिटर माथिको एरियाहरू जसमा चाहिँ के हुन्छ त अर्थको कर्वेचर पनि हामीले के हुन्छ वी ह्याभ टु कन्सिडर द अर्थ। त्यो केसमा चाहिँ वी ह्याभ टु डु जियोडेटिक सर्वेइङ होइन। यो जियोडेटिक सर्वेइङले चाहिँ हामीलाई के गर्छ त भन्दा नेसनल कन्ट्रोल स्टेसन्सहरू होइन त्यो चाहिँ इस्ट्याब्लिस गर्ने हेल्प गर्ने भयो है। अनि बल्ल हामीले फर्स्ट अर्डर सेकेन्ड अर्डर गर्दै हामीलाई क्यारेस्ट्रीमा चाहिएको फोर्थ अर्डरको कन्ट्रोल पोइन्ट पाउने भयो होइन। त्यो सबै कन्ट्रोल यो पोइन्टहरू चाहिँ होइन कन्ट्रोल स्टेसन्सहरू चाहिँ मेन्टेन गर्ने है त्यो काम चाहिँ कसले गर्छ? जियोडेटिक सर्वे डिभिजनले गर्छ। सो यु क्यान स्टडी अबाउट दिस होइन। अनि त्यस पछाडि अर्को के रहेछ त टोपोग्राफिकल सर्वे एन्ड ल्यान्ड युज म्यानेजमेन्ट डिभिजन है त। यसको काम भनेको टोपोग्राफिक सर्वे बनाउने है। तिमीहरूले एउटा वेबसाइट छ pahar.in भन्ने आई गेस पहाड भन्ने वेबसाइट छ। त्यो वेबसाइटमा चाहिँ यु क्यान फाइन्ड द टोपोग्राफिक सर्वे अफ नेपाल। कसैले हेरेको छ नेपालको कुनै कुनै ठाउँ स्पेसिफिक टोपोग्राफिक म्यापहरू? त्यस्तो छैन त होइन है। सो यु क्यान डु यु क्यान डाउनलोड आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो ठाउँको डाउनलोड गर्न सकिन्छ। सो म यहाँ लेखिदिन्छु एकछिन सर्च चाहिँ गरौँ न होइन पहाड भन्ने म्याप्स पहाड म्याप्स भन्नु भने नेपाल टोपो म्याप्स भनेर आयो है। वेबसाइटले काम गरोस्। ओके सो दिस इज इट है। यहाँ चाहिँ यो सिट नम्बरिङ सिस्टम भन्ने हुन्छ। अब यो देशव्यापी म्याप बनाउँदाखेरि चाहिँ कुन म्यापले त्यो होइन कुन सिटको यो नम्बर अनुसार दिया हुन्छ कि। सो यहाँ चाहिँ वाट यु क्यान डु यु क्यान फाइन्ड योर एरिया यदि कोही बुटवलबाट छ भने होइन बुटवलबाट चाहिँ बुटवलको यो सिट डाउनलोड गर्यो है यो pahar.in भन्ने वेबसाइटमा गएर। सो यु क्यान दिस इज अ टोपोग्राफिक म्याप देखिरहेछ नि होइन देखिरहेछ? हजुर सर। सो ओके सो यो बुटवलको केसमा चाहिँ के रहेछ जमानामा जाइका जापान इन्टरनेसनल कोअपरेसन एजेन्सीले हिज मेजेस्टिज गभर्मेन्ट अफ नेपालसँग होइन दिस म्याप वाज प्रिपेयर्ड जोइन्टली बाई द सर्वे डिपार्टमेन्ट HMG of Nepal and the Japan International Cooperation Agency under the Technical Cooperation Program of His Majesty's Government of Nepal and Government of Japan. So यसरी भन्यो है। सो यो म्याप चाहिँ त्यसरी बनाइएको रहेछ। दिस इज हाउ द टोपोग्राफिकल म्याप लुक्स है त। यहाँनिर हेरौँ बुटवल दिस इज बुटवलमा अब के छ त सो यो के हुन्छ दिज आर हाउजेस है पक्कै हाउजेस हुनुपर्छ। नामहरू यसरी लेखेको छ बाँसघारी बाँधेपोखरी दमह जितगढ होइन। आई गेस दिस इज यो बााउन्ड्री हो इन्टरनेसनल हेर्नुपर्छ होइन रहेछ। मोतीपुर भने त इन्डिया होइन र कहाँ हेरेको इन्टरनेसनल बााउन्ड्री हुन्छ नि त। इन्टरनेसनल बााउन्ड्री त्यस्तो यस्तो डट देखाइरहेको छ है। ओके सो यसरी होइन यो हामीले ट्याक्कै यो जुम गरेर हेरिरहेको छौँ नि त। लेजेन्डहरूले म्याप हेरेको छैन त्यो अलिकति कन्फ्युज भयो। दोभान अब दिस इज टोपोग्राफिक म्याप ठिक छ। यो चाहिँ के हो त टोपोग्राफिक म्याप हो। यसको सिट नम्बर यहाँ छ। सो आफूले टक्क डाउनलोड गर्ने है आफ्नो एरियाको कति स्केलमा छ यो 1:25,000 को स्केलमा छ होइन। यु गाइज क्यान जियो रिफरेन्स दिस एज वेल है। तिमीहरूलाई यसो प्र्याक्टिकल गर्नु मन छ भने जियो रिफरेन्स पनि गर्न सकिन्छ। यहाँ कोअर्डिनेट्सहरू दिएको छ है। कहिले बनाएको म्याप रहेछ 1993 मा। अनि है के छ यो म्यापको एलिमेन्ट्सहरू देखायो होला यसले। अनि प्रनाउन्सिएसन पनि कसरी गर्ने पनि भनिरहेको छ है। ए त लुम्बिनी जोन रहेछ नि जोनको बााउन्ड्री यता रूपन्देही यता पाल्पा
एडमिनिस्ट्रेटिभ बाउन्ड्री देखाउन आइदियो। सो यसरी यो टोपोग्राफिक म्याप भयो है। सो हामी कहाँ थियौँ? टोपोग्राफिक म्याप भन्ने कुरामा थियौँ है। इक्जाम्पल पनि देखाएँ मैले। अब म त्यो लिङ्क राखिदिन्छु म यहाँ। सो वाट यु क्यान डु, यु क्यान गो अन दिस लिङ्क एन्ड देन डाउनलोड द म्याप अफ एरिया होइन। आफ्नो एरियाको म्याप डाउनलोड गर्न सकियो। अनि त्यस पछाडि के गर्न सकियो त भन्दाखेरि हेर्न सकियो होइन। त्यसको बारेमा अझै इन्फर्मेसन लिन सकियो है। ओके, सो यो टोपोग्राफिक सर्वे गर्ने एन्ड यो काम चाहिँ कसले गर्छ? यो टोपोग्राफिक सर्वे एन्ड ल्यान्ड युज म्यानेजमेन्ट डिभिजन भन्नेले गर्छ। आई थिङ्क अब यो ल्यान्ड युज म्यानेजमेन्ट डिभिजनको पनि यहाँ साइट हुनुपर्ने। यो ल्यान्ड युज म्यानेजमेन्ट डिभिजनले चाहिँ हाउ मेनी अफ यु आर अवेर होइन, अलि अगाडि यो एनएलयुपी भन्ने प्रोजेक्ट थियो, नेसनल ल्यान्ड युज प्रोजेक्ट, जसले चाहिँ डिफ्रेन्ट टाइप्सको उस बनाइरहेको छ क्या है। के भन्दाखेरि म्याप्सहरू बनाइरहेको छ ल्यान्ड युज जोन्सहरूको, त्योहरू यसले गरिरहेछ। तिमीहरूले आफ्नो होमवर्कमा के लेख्छौ त्यहाँ थाहा हुन्छ होइन कतिको थोरोले स्टडी गर्यो भन्ने कुरा चाहिँ। ओके, अनि अर्को छ क्याडेस्ट्रल सर्वे डिभिजन। यसको काम भनेको देशभरिको क्याडेस्ट्रल सर्वेइङको एक्टिभिटिजहरू हेर्ने है। अनि रिसेन्टली आएको छ जिआइआइडी भन्ने डिभिजन, जियोग्राफिक इन्फर्मेसन एन्ड इन्फ्रास्ट्रक्चर डिभिजन। सो यसले चाहिँ के गर्छ त, यसले एक्टिभिटी, यसले चाहिँ यो जियो स्पेसल टेक्नोलोजीहरू, जिआइएसहरू होइन, रिमोट सेन्सिङहरू, वेब म्यापिङको कुराहरू, अनि जियो स्पेसल डेटाबेसको कुराहरू, स्पेसियल डेटा इन्फ्रास्ट्रक्चरको कुराहरू, त्यो काम चाहिँ यसले गर्छ। ठिक छ। सो यति चाहिँ ओभरभ्यू भयो यसको बारेमा। ओके, अब हामीले 10 मिनट जतिको ब्रेक लिउँ होइन। पानी सानी खाने, यसो कोही रिफ्रेस भएको छैन भने बेडबाट उठ्ने है। अनि त्यसपछि हाम्रो कति बजेसम्मको क्लास यो? 7:30। 7:30 है। ओके, 10 मिनट नलिउँ हामी, 5 मिनटको मात्रै उस गरेर ब्रेक लिउँ। अनि वी विल स्टार्ट दिस स्लाइड है त। यो स्लाइड स्टार्ट गरिन्छ हामी। ठिक छ ल। गेस योभन्दा पहिला सिलेबस हेरौँ क्या है। सिलेबस हेर्नु, सिलेबस खोल्नु। Okay, so this is it. सिलेबस हेर्ने भने वी हेभ होइन यसरी छ सिलेबस चाहिँ। सुरुमा इन्ट्रोडक्सन छ है। सार हेर्दाखेरि इन्ट्रोडक्सनमा चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड के कस्तो थियो होइन, डेभलपमेन्ट अफ क्याडेस्ट्रल सिस्टम कसरी पुरानोबाट अहिलेसम्म आइपुग्यो, कन्सेप्ट अफ क्याडेस्ट्रे एन्ड क्याडेस्ट्रल सर्वे है। क्याडेस्ट्रे भनेको के हो, क्याडेस्ट्रल सर्वे भनेको के हो, अनि टाइप्स अफ क्याडेस्ट्रे, देयर हाउ मेनी टाइप्स अफ क्याडेस्ट्रे देयर आर इन क्याडेस्ट्रल सिस्टम which is analog or digital system, and then finally the importance of cadastry, right? And then we have parcel and boundary. भन्ने मतलब यो किताहरू भनेको त्यसको नम्बरिङ सिस्टमहरू, किता भनेको कस्तो हो के हो होइन, अनि बाउन्ड्रीहरू कति टाइपको हुन्छ, कसरी गर्न सकिन्छ डिमार्केसन होइन, त्यो भयो। कम्पोनेन्ट्सहरू के छ, क्याडेस्ट्रे भन्ने बित्तिकै के आउँछ त होइन, रजिस्टर, बुक, किता, डेटाबेस होइन, डकुमेन्ट्स के छ। अनि टेक्निकल रिक्वायरमेन्ट्स फर क्याडेस्ट्रे है। क्याडेस्ट्रल म्यापिङ गर्नुको अगाडि चाहिँ वाट सर्ट अफ टेक्निकल थिङ्स द्याट वी रिक्वायर होइन, कस्तो कस्तो थियो त पहिला कस्तो थियो, अनि अहिले चाहिँ हामीलाई के चाहिन्छ होइन, लाइक प्रोजेक्सन सिस्टम, जियोडेटिक नेटवर्क होइन, यस्तो कुराहरू होइन, टेक्निकल स्पेसिफिकेसन स्ट्यान्डर्ड्सहरूको कुरा। एन्ड देन वी हेभ क्याडेस्ट्रल सर्वे मेथड्स है त। सो कसरी चाहिँ यो सर्वेइङ चाहिँ कसरी गर्न सकिन्छ त। सो इट नट हामीले यहाँ गर्ने मात्रै होइन कि अरू कुराहरू पनि वी विल डिस्कस होइन, जसरी फोटोग्रामेट्रीले कसरी गर्न सकिन्छ, अथवा जिपिएस मेथड, हाइब्रिड मेथडले चाहिँ कसरी क्याडेस्ट्रेमा, यो हाम्रोमा एक्जिस्टिङ त छैन होइन। सो इट इज यो फुड फर थट भने जस्तै हामीलाई चाहिँ डिस्कसन गर्नको लागि चाहिँ यो टपिकहरू जस्तै होइन, वी विल डिस्कस अन दिस राइट। सो क्याडेस्ट्रल सर्वे प्रोसिडियर एन्ड वर्क फ्लो ठिक छ। सो कसरी चाहिँ के हुन्छ यो स्टार्ट केबाट गर्ने, एन्ड केबाट गर्ने होइन। अब सर्वे डिपार्टमेन्टले चाहिँ कसरी प्लान बनाउँछ, कसरी त्यसलाई एक्जिक्युट गर्छ, वाट आर द डिफ्रेन्ट स्टेप्स इन बिट्विन, एन्ड हाउ डु वी गेट द फाइनल प्रडक्ट होइन। सो अहिलेको केसमा सो एनालग र डिजिटल भनेको छ।
पहिला एनालगमा कसरी हुन्थ्यो डिजिटलमा कसरी हुन्थ्यो भने अब कुराहरू त एउटै हो तर मेनली चाहिँ अब के भयो भने सिस्टम टुल्सहरू फरक पर्ने भयो है एन्ड देन वी हेभ ल्यान्ड रजिस्ट्रेसन अब ल्यान्ड चाहिँ कसरी रजिस्टर गरिन्छ त भन्ने कुरा भयो देयर आर डिफ्रेन्ट थ्योरिज अफ ल्यान्ड रजिस्ट्रेसन है कन्भिएन्सिङ भनेर चाहिँ अब अचम्म लाग्छ होला तिमीहरूलाई होइन यो अफ्रिकन कन्ट्रीमा त्यहाँ कस्तो हुन्छ भन्दाखेरि मैले मेरो ल्यान्ड तिमीलाई दिनु पऱ्यो भने सो मैले त्यो ल्यान्डमा भएको एउटा झार घाँस होइन यस्तरी टक्क उखालेर अनि टक्क तिम्रो हातमा दिएँ भने चाहिँ के हुने भयो त द्याट वुड बी होइन उसलाई चाहिँ के हुने भयो त भन्दाखेरि त्यो लिगल्ली दिएको हुने भयो क्या होइन अथवा दुईवटा बिचको सहमतिमा होइन सो यस्तो यस्तो कुराहरू पनि छ देयर आर डिफ्रेन्ट theories, there are different practice of land registration or land transfer, right? So, त्यो कुराहरू. And then we have updating and archiving cadastral documents. Okay, so we have tracing of maps, we have parcel subdivision, we have how to maintain the history, file map को कुरा, parcel map, होइन plot register को कुराहरू, database को कुराहरू. And then there is LIS, just like GIS. LIS is Land Information System and Land Information System मा चाहिँ mostly it deals with cadastre हैन cadastre अनि त्यसको ओभरलेमा चाहिँ we can use different things हैन जस्तै zoning को कुराहरू जियोलोजिकल बाउन्ड्रिज को कुराहरू हैन इन्भाइरोमेन्टल जोन्सहरू हैन डिफ्रेन्ट कुराहरू सबैलाई इन्टिग्रेट गर्ने केले गर्छ त we have LIS ओके अब GIS जस्तै त्यसको नि सोर्स हुन्छ कसरी डेटा एक्विजिसन गर्ने प्रिपेयर गर्ने मोडल बनाउने हैन त्यसलाई कसरी डिसिमिनेसन गर्ने भन्ने यस्तो यस्तो कुराहरू आउँछ एन्ड देन क्याडास्ट्रल सिस्टम अफ नेपाल अब अघि भर्खर भनेको कुराहरू चाहिँ यहाँनिर आउँछ अब लास्टमा यो जानुभन्दा पनि अब सुरुमै है अघि हामीले अलिकति डिस्कसन गरियो अहिलेको स्लाइडमा पनि छ क्याडास्ट्रल सिस्टम नेपाल एनालग र डिजिटल कसरी छ अनि फेरि सबै कुरालाई जोडेर ल्याइदियो कि यहाँ वी आर अलरेडी हामीले क्याडास्ट्रल सिस्टम नेपालै पढिसकेका छौँ नि त हैन बाहिरको त पढेको छैन हामीले सबै नेपालकै हो हैन लास्टमा ल्याएर चाहिँ हामीले फेरि हैन लिगल फ्रेमवर्क भनेर हालिदियो यहाँ है अर्गनाइजेसन्स इन्भल्भ इन क्याडास्ट्री मैले आज दिएको चाहिँ असाइनमेन्ट है सो यसरी एन्ड देन फाइनल्ली वी विल study about few case studies हैन दुई तीनटा कन्ट्रीको बारेमा and then I will ask you to write a report about a cadastral system of another country है सो रिपोर्टको आधारमा चाहिँ we will do markings हैन के हुन्छ भन्दाखेरि 20 मार्क्स पर इन्टर्नल इभ्यालुएसन छ हैन 10 मार्क्स पर रिटन टेस्ट एन्ड 10 मार्क्स पर ट्युटोरियल असाइनमेन्ट भन्ने छ सो ट्युटोरियल असाइनमेन्टमा चाहिँ यो एउटा कन्ट्रीको क्याडास्ट्रल सिस्टम अब देशमा 200 कतिवटा कन्ट्रीहरू छन् तिमीहरू सबैले एउटा एउटा कन्ट्री छान्यो है त्यो कन्ट्रीको बारेमा चाहिँ थोरैली पढ्यो अनि त्यहाँको रुल्सहरूको बारेमा भन्यो हैन लाइक अब भर्खर मैले भने अफ्रिकन कन्ट्रीमा के त एउटा त्यहाँको बिरुवा उमारेर त्यसलाई उखालेर अर्कोलाई हातमा दियो भने के हुन्थ्यो त्यो चाहिँ ल्यान्डको राइट ट्रान्सफर हुन्थ्यो उसमा राइट सो अरू देशहरूमा चाहिँ फरक फरक सिस्टमहरू छ हैन अब अस्ट्रेलियामा छुट्टै होला हैन युएसमा छुट्टै होला रसियामा छुट्टै होला नर्थ कोरियामा छुट्टै होला मेबी हैन अब थाहा छैन सो त्यहाँको र नेपालको चाहिँ बिचको डिफ्रेन्सेसहरू त्यो हैन डिफ्रेन्सेस लेख्नु त परेन त्यही के भन्छ त्यो एउटा कन्ट्रीको स्पेसिफिक रिपोर्ट बनाउनु पर्यो है रिपोर्ट बनाउने बेलामा आफ्नो दिमागमा थट प्रोसेस त जान्छ नि त हैन के हुन्छ भन्दाखेरि नेपालमा यस्तो थियो यहाँ यस्तो रहेछ हो यस्तो यस्तो नै हुँदो रहेछ भन्ने कुराहरू आउन सक्ने भयो राइट सो दिस इज द जेनरल के भन्छ जेनरल ओभरभ्यू अफ आवर कोर्स हैन आई थिङ्क हामीसँग धेरै टाइम त छैन आई गेस हामी यसमा चाहिँ जान मिलेन ओके क्वेसन्सहरू केही क्याडास्ट्रलको त प्र्याक्टिकल हुनुपर्ने होइन किन रुटिनमा पनि छैन ए ओके यस्तो छ क्याडास्ट्रे चाहिँ यो थ्योरिटिकल पोर्सन भयो हामीले गर्ने जुन हाम्रो 3 हप्ताको जुन 18 दिनवाला सर्वे हुन्छ नि त्यसमा चाहिँ 3 हप्तामा चाहिँ हाउ वी हेभ डिजाइन द्याट सर्वे भन्दाखेरि चाहिँ सुरुको एउटा 6 डेज चाहिँ हामीले क्याडास्ट्रल सर्वेङ गर्छौँ बुझ्यौ त्यसमा चाहिँ है सो तिमीहरूको त त्यो 10 डेजको पनि भएको छैन है सुरुको है त त्यो भनेको चाहिँ टोपोग्राफिक सर्वेइङ ब्रिज लेआउट हैन रोड अलाइनमेन्ट त्योहरू गर्ने हो रोड अलाइनमेन्ट ब्रिज अलाइनमेन्ट टोपोग्राफिक म्यापिङ म्याप प्रिपरेसन त्यो हुन्छ 10 डेजकोमा
अनि अर्को 18 डेजकोमा चाहिँ 6 डेज वुड बी फर डिजिटल क्याडेस्ट्रल सर्भिङ, 6 डेज फर जिपिएस सर्भिङ, अनि बाँकीको 6 डेज भनेको चाहिँ अहिलेको केसमा चाहिँ वी आर डुइङ के भन्छ हाइड्रो पावर सर्वे अर इरिगेसन सर्वे। अब चाहिँ हामीले इन्टिग्रेट गरेर वी विल बी डुइङ फोटोग्रामेट्रिक होइन यो ड्रोन सर्वेइङहरू त्योहरू पनि इन्टिग्रेट गर्दैछौँ। सो त्यसरी हुन्छ यो क्याडेस्ट्रलको। अब ट्याक्क किता नाफीवाला प्र्याक्टिकल कसरी गर्ने त, ल्यान्ड एडजुकेसनको कुराहरू होइन डेमोमा भइ नि गर्नु पऱ्यो नि त होइन, ठ्याक्कै कसरी गरिँदो रहेछ। अनि त्यसलाई फेरि पार्सल म्याप क्रिएट गर्नु पऱ्यो। अहिले त हामीले टोपोग्राफिक म्यापहरू होइन त्यो म्याप बनाइरहेको छौँ। सो क्याडेस्ट्रल सर्वेमा त वी विल गेट होइन किता नक्सा पार्सल म्याप बनाउनु पऱ्यो। सो योर क्वेरी इज राइट, त्यतिखेर चाहिँ हुन्छ त्यो है। ओके सर। ओके, कसैलाई केही कन्फ्युजन छ, केही छ? मैले यहाँ आजको यो बनाउनु लागिरहेको थिएँ स्क्रचबाट। ओके, ल आज के बुझ्यो होइन त्यो चाहिँ टक्कै यहाँ लेख्ने है, आफूले आज बुझेको कुरा। अनि वर्ड क्लाउडहरू टाइपहरू के छ, वर्ड क्लाउड यो बनाउने अनि सेयर गर्ने के छ, क्वेसन गर्नु सेयर गर्ने पार्टिसिपेसन भोटिङ लिङ्क यो भयो, कपी लिङ्क गऱ्यो भने सेयरिङ भनेर लाइभ रिजल्ट एक्सपिरियन्स। ल आजको चाहिँ के बुझ्यो, के जानियो होइन त्यो चाहिँ सबैले यहाँ लेख्नु पऱ्यो है त। एउटा घोडो लिङ्क खोल्यो भने चाहिँ आउँछ होला, गएर लिङ्क खोला त एकचोटि यो लिङ्कमा खोला त लिङ्क टु लाइभ रिजल्ट कपी लिङ्क है। भनिरहेको लाइभ रिजल्ट है, टेस्ट पनि गरौँ। यो ठ्याक्कै युज चाहिँ गरेको थिइनँ, अनि यस्तो युज गरौँ कि जस्तो लाग्यो आज। यहाँ पाण्डे मन्जित नाम पो लेखेको छु तिमीले। वेबसाइट थाहा भयो होइन, मन्जिता पाण्डे पनि थाहा भयो। अरू आफ्नो नाम नलेख होला त्यसमा। सर्वे डिपार्टमेन्टको अर्गानोग्राम थाहा भयो। यसरी तिनजनाले मात्रै लेखेको हाल्छन् है, सबले लेख्नुपर्छ। सरी सर, मलाई त्यो गर्ने भन्ने थाहा भएन। म त भित्र के लेख्ने होला भनेर जस्ट साइन इन मात्रै गर्न खोजेको गरेको। केही छैन, ठिकै छ, जान्ने त हो नि होइन। हजुर सर। ओके, ठिक छ। आज के जानियो भनेर राइट द्याट है। 5 जनाको भयो, धेरै बुझ्यो। ल्यान्ड म्यानेजमेन्टको कुराहरू, वेबसाइट थाहा भयो होइन सुरुमा। अर्गानोग्राम भन्ने वर्ड थाहा भयो। कसैले मैले एउटा वर्ड भनेको थिएँ नि, रिभरले के गर्छ भन्ने, बल्ल 7 जनाको आयो है। यहाँ धेरै मान्छेको जो थियो त्यस्तो हुन्छ। सर हजुर सर, यता के नापीहरू आउँदा के हजुर हेर्ने कि क्याडेस्ट्रियल म्याप है? त्यो म्यापलाई क्याडेस्ट्रल म्याप हो। त्यो म्याप चाहिँ अघि मैले त्यही भन्थेँ ढुकेर किता नक्सा पनि भन्छ होइन। हजुर हजुर। त्यो चाहिँ यस्तो हुन्छ, जो मान्छेले चाहिँ अब आफ्नो जग्गा छ भने तिम्रो लालपुरका अनुसारको हजुर हजुर 100 रुपियाँ हो कि कति हो त्यो तिर्यो भने चाहिँ यो नापी कार्यालयबाट चाहिँ त्यो नक्सा लिन पाइन्छ कि। यस्तो मैले त्यही देखिरहेको थिएँ कि त्यही सोधेको। त्यही डिफ्रेन्ट टाइप्स अफ म्याप नि त होइन, त्यो पनि हेर्दा हुन्छ। अनि नर्मल म्याप र यो क्याडेस्ट्रल म्यापमा के फरक छ होइन। अब आजकल त युट्युबमा होइन खोल्यो भने उस गऱ्यो भने भिडियो देखाइहाल्छ, थाहा भइहाल्छ होइन। त्यसरी हेर्दा पनि हुन्छ।
खासै एक्युरेट त हुँदैन है त्यो। यस्तो छ अब एक्युरेसी भन्ने कुरा चाहिँ इट डिपेन्ड्स होइन, एक्युरेट नै हुन्छ हुनलाई, तर देयर इज मार्जिन फर एरर त्यो म्यापमा चाहिँ है। त्यो म्यापमा चाहिँ के छ त भन्दा एरर छ। एरर कस्तो भन्दाखेरि अब ट्रेडिसनल प्लेन टेबलले सर्वे गरेको हो नि त त्यो त होइन। अनि प्लेन टेबलले सर्वे गर्दाखेरि त्यो कन्ट्रोल पोइन्टहरू, अब कन्ट्रोल पोइन्ट त हुन त राम्रै फोर्थ अर्डरकै कन्ट्रोल पोइन्ट युज गरेको हो। अब प्लेन टेबलमा चाहिँ अब अहिलेको जुन यो डिजिटल इन्स्ट्रुमेन्ट भन्दा चाहिँ त्यसमा अलिक बढी एरर हुने सम्भावना भयो है। अनि अर्को कहाँनिर अनि स्केल अनुसार पनि एरर हुन्छ क्या होइन। अब अहिले के भन्छ स्केल फरक फरक स्केलको म्यापहरू छ त्यहाँ। 500 1:500 स्केलको म्याप छ होइन, 1:1250 स्केलको म्याप छ, अनि 1:2500 को म्याप छ है। अब एउटा कुरा हुन्छ प्लटिङ एरर भन्ने कुरा हुन्छ। जुन एउटा लाइन हुन्छ नि, एउटा धर्का, जुन यो एउटा धर्का चाहिँ फरक फरक स्केलमा चाहिँ त्यसको लेन्थ फरक फरक हुन्छ क्या, बुझौँ नि। अब त्यो 0.25 इन्टु स्केल इन्टु सिएम गऱ्यो भने त्यो स्केलको चाहिँ त्यो प्लटिङ एरर हुन्छ क्या। एउटा लाइन तान्दाखेरि त्यहाँ चाहिँ कति के हुन्छ त, कति लेन्थको बन्छ त त्यो लाइन होइन ल्यान्डमा। सो त्यही भएर अराउन्ड 65 सिएम होइन, कति कति चाहिँ त्यो सर्वेयर्सलाई चाहिँ मार्जिन दिएको हुन्छ क्या। अब तिमीले नाप्दाखेरि त्यो लाइनको यतापट्टि नाप्न नि सक्यौ होइन, लाइनको एउटा एन्ड नाप्न पनि सक्यौ, अथवा अर्को बााउन्ड्री अर्को पार्ट पनि नाप्न सक्यौ, त्यस्तो खालके हुन्छ। मैले ठ्याक्क मैले भनेको बुझ्यो, अहिले अलिक बुझ्न गाह्रो भयो, त्यो लेखेर केरेर देखाएको भन्छ। यस्तो हुन्छ नि सर, हजुर डिफ्रेन्ट नापी आउँदा डिफ्रेन्ट ठाउँमा देखाउनुहुन्छ अनि झगडा पर्ने यताउता भइरहेको हुन्छ कि। हो त्यो स्टार्ट चाहिँ कहाँबाट गर्यो अनि कहाँसम्म लियो भनेर हो क्या। त्यो नाप्दाखेरि अब एउटा लाइन तानेछ भने जस्तै अब यो के भन्छ यो वर्ड क्लाउड भन्यो, यो क्लाउड छ नि, यो देखिरहेको छ नि होइन। यो क्लाउडको चाहिँ अब मैले अथवा यो आई छ, मैले यताबाट यो डीबाट चाहिँ यहाँसम्म नाप्न नि सकेँ, अथवा यो त अलिक मोटो भयो लाइन, तर त्यहाँ पनि लाइन हुन्छ नि त। अनि मैले यो आईको चाहिँ यतापट्टिको साइड पनि नाप्न सकेँ कि, यति मोटो त हुन तर अलिकति मोटो चाहिँ हुन्छ। त्यो गर्दाखेरि पनि त्यहाँ नै लगभग कति 65 सिएम भने त लगभग धेरै हो नि त। अब कति एक हातभन्दा त बढी नै हुन्छ। त्यति चाहिँ एररै हुन्छ क्या त्यसमा, फेरि स्केलले गर्दाखेरि के, त्यो स्केलले गर्दाखेरि फरक के हुन्छ नि, कुनै एउटामा चाहिँ अलिक कम होला है। कहाँबाट लिन सुरु गर्यो भन्नेमा डिपेन्ड गर्यो। 0.25 इन्टु 500 को स्केल छ भने वी हेभ 2500 गर्नु ल, 0.25 इन्टु 2500 एमएम। यो चाहिँ 62 सिएम के है, यो चाहिँ एमएममा आयो होइन। 625 भने यो 62 सिएम चाहिँ त्यो 2500 को स्केलमा चाहिँ के भयो त, हाम्रो एररको मार्जिन भयो क्या है। सो यसरी चाहिँ त्यो यति लाइन पनि 62 सिएम को बनिदिनु भयो क्या त्यहाँ। अनि यता मेजर गऱ्यो भने त्यति परेन, यता मेजर गऱ्यो भने पर्यो। त्यही भएर कहाँसम्म पुग्यो भन्ने कुरामा फरक पर्यो है। त्यो यसलाई चाहिँ प्लटिङ एरर भन्छ। यु क्यान सर्च द्याट होइन, प्लटिङ एरर भनेको के हो भनेर। ओके ल ठिक छ है, हाम्रो 7:30 पनि भयो। कतिजना थियो? 31। मैले आजको म पख त म यो एटेन्डेन्स डाउनलोड गर्छु ल सबैजना मानिसको अहिले। सो वेयर इज द्याट एटेन्डेन्स डाउनलोड गर्नु छ सर। हजुर त्यो हाम्रो जुन यो म्याप दिएको छ नि डिपार्टमेन्टले, एडमिनिस्ट्रेटिभ म्याप, हजुर हजुर, त्यसमा चाहिँ वार्डको इन्फर्मेसन छैन, त्यसको लागि चाहिँ कुनै साइटहरू छ? वार्डको इन्फर्मेसन भएको छ, त्यसमा म्युनिसिपालिटीसम्म मात्र छ कि म्युनिसिपालिटी भिडिसीसम्म मात्र रहेछ? वार्डको पनि छ, त्यही साइडमा हेर, सर्वे डिपार्टमेन्टकै साइडमा छ। अर्को एउटा उस छ है, डाउनलोड एटेन्डेन्स लिस्ट गरेँ मैले है त ल। ठिक छ। एउटा तिमीहरूले एक्सप्लोर गर्ने भने मैले आज धेरै इन्फर्मेसन हुन्छ भनेर भनिनँ होइन। मैले अर्को एउटा एकदम इम्पोर्टेन्ट वेबसाइट छ, तिमीहरूलाई चाहियो भने है, के भन्दाखेरि नेसनल जियो पोर्टल, नेसनल यो साइट छ होइन, नेसनल जियो पोर्टल .gov.np भन्ने।
यहाँ गयो भने डाउनलोड गर्न मिल्छ। अब के सुनिलले भने के हो त्यहीँ डाउनलोड गर्न मिल्छ भने के हो वार्डवाला वार्डवाला डाउनलोड गरेको थिएँ सर मैले। तिमीले गरेको थियौ अथवा त्यहाँ नहुन पनि सक्छ आइगेस है, मलाई ठ्याक्क थाहा छैन। यो पहिले चाहिँ राखिरहेछ सर अनि हटाइसकेछ क्या। ए होला होला त्यसो भने त्यही त यहाँ पनि प्रोभिन्स बााउन्ड्री लोकल युनिट्स होइन अनि त्यो जसले सेभ गरेछ त्योसँग रहेछ। ए ठिक ठिक जस तिमीसँग छ भने तिमीले सेयर गर्दा भयो साथीहरूलाई। मसँग छ सर वार्ड सेभ फाइल चाहिँ छ। उसले भनेको ठिक हो, यहाँ चाहिँ छैन यो वेबसाइटमा पनि वार्डवाला छैन। त्यो वार्डवाला चाहिँ जसले जोसँग छ उसँग सेयर गर्नु भयो है। ल ठिक छ, आजलाई यति नै गरौँ है त। आजलाई चाहिँ एटेन्डेन्स पनि डाउन गरेँ मैले। ठिक छ।